सबभन्दा सुरुमा चाहिँ हामी यो खोलेर हेरेर राखौँ होइन के रहेछ कस्तो रहेछ भनेर ओके सो फर्स्ट अफ अल चाहिँ सबैजनाकोमा आयो भने अनि म के गर्छु भने अर्को यो यतापट्टि गएर सबैजनाले तपाईँहरूले होइन आफ्नो फाइल ट्रीमा यो यतापट्टि एक्सप्लोररमा गएर तपाईँको तलपट्टि यसरी लाइभ सेयर भन्ने अप्सन यसरी आएको यसरी बसेको होला नि तलपट्टि लास्टमा चाहिँ यहाँ थिचिया हुन्छ लाइभ सेयर है त्यहाँ तलपट्टि चाहिँ सेयर उमा थिच्नु होला यसरी के अरे सेयर सर्भरमा यसरी के अरे यो सर्भरमा त्यो गऱ्यो भने चाहिँ तपाईँ अनि मैले जे हेर्दैछु तपाईँले त्यो हुँदै हेर्न मिल्छ क्या आफ्नो ब्राउजरमा है मेरै स्क्रिन हेर्नुपर्छ भन्ने छैन अनि अर्को चाहिँ के गर्नु होला भने यतापट्टि गएर यो फलो गर्ने चाहिँ मलाई गर्नु के अरे यो यतापट्टि तपाईँकोमा चाहिँ मेरो नाम आइराखेको होला मलाई फलो गर्नु अनि मैले माउस जहाँ लाग्छु त्यही हुन्छ क्या मैले स्क्रोल गरे पनि मतलब के अरे मैले स्क्रोल गर्दाखेरि त तपाईँकोमा नि स्क्रोल नि हुन्छ कि सो मलाई फलो गर्नु होला है त ओके सो फर्स्ट अफ अल वाट यु क्यान सी इन दिस इज यसमा एक्सटर्नल सिस्टमले मैले अलिक काट्दै है ओके अनि काटिदिन्छु ओके सो यो भइहाल्यो अनि त्यसपछि इनलाइन स्टाइल लाइनलाई पनि हटाइदिउँ है त अहिलेलाई ल लेट्स चाहिँ हाम्रो इनिसियली चाहिँ हामीले हिजो बनाएको कुनै पनि एउटा एचटिएमएल फाइल छ अरे है होइन हाम्रो कुनै पनि एउटा बनाएको एचटिएमएल फाइल छ अरे यो माथिपट्टिको चाहिँ आजको एचटिएमएल फाइल जतिवटा छ हो त्यो सबै एचटिएमएल फाइलमा नेभिगेसन गर्नको लागि चाहिँ लिङ्कहरू हो सो यसमा खासै ध्यान नदिउँ यो लिङ्कहरू भन्दा तलपट्टि हेरौँ ल मेरोमा चाहिँ अहिले यति पार्ट होइन सो यति पार्टमा हामीले हेऱ्यौँ भने फर्स्ट अफ अल के छ त हामीसँग एउटा छ हामीले चाहिँ अब के गर्नु पर्यो त यो सर्टेन कुरालाई चाहिँ रातो रङले भर्नु पर्यो तलपट्टिकोलाई ब्लूले तलपट्टिकोलाई हरियोले अब यहाँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने सिएसएसमा चाहिँ सिएसएस भनेको चाहिँ के हो भने हामीले कुनै पनि एचटिएमएल फाइलमा कि त कुनै पनि भनौँ न के अरे मार्कअप ल्याङ्ग्वेज हाम्रो ब्राउजरले रेन्डर गर्ने कुराहरूलाई चाहिँ हामीले यदि सर्टेन स्टाइलिङ दिएर ब्राउजरमा रेन्डर गर्नु पर्यो भने हामीले चाहिँ एउटा कास्केडिङ स्टाइल सिट भन्ने हुन्छ क्या त्यसलाई चाहिँ हामीले युज गर्नुपर्छ र कास्केडिङ स्टाइल सिट भनेको के अरे कास्केडिङ भनेको सी अनि स्टाइलिङ भनेको एस अनि अर्को सिट भनेको पनि एस त्यही भएर कास्केडिङ स्टाइल सिटबाट सिएसएस भयो होइन अनि त्यहाँबाट अब हाम्रो त्यो सिएसएस भइहाल्यो सो त्यो सिएसएस युज गरेर चाहिँ हामीले हाम्रो कुनै पनि गिभन एचटिएमएल फाइललाई फरक फरक तरिकाले स्टाइलिङ गर्न सक्छौँ सो अहिले एकैचोटि डाइभ गर्नुभन्दा अगाडि नै फर्स्ट लेट्स गो एन्ड सी कुनै एउटा पेज हेरौँ है त ल लेट्स से इन्स्टाग्राम हेरौँ है त इन्स्टाग्रामको लगइन पेज हेरौँ इन्स्टाग्रामको इनिसियल पेज यस्तो आयो होइन अब यहाँ त के गरेको छ हेर त यो यसमा अलिकति हल्का बोर्डर छ अलिकति ब्याकग्राउन्ड कलर छ यो लगइनमा अहिले लगइन बटन डिसेबल छ अनि एकदमै लाइट यसमा के अरे माथिपट्टि एउटा ओभरले आएको जस्तो देखाएको छ यो यतापट्टि इमेज के अरे फेरिने खालको देखेको छ होइन यसरी इमेज फेरिरहेको छ यतापट्टि दुईवटा बटन छ यो दुईवटा कलममा भएको छ डिभाइड यदि हामीले अब यही कुरालाई यसरी इन्सपेक्ट गरेर हेर्न सक्छौँ है इन्सपेक्ट गरेर हेऱ्यौँ भने हामीले यहाँ के हेर्छौँ त फर्स्ट थिङ यहाँ हेडलाई खोलौँ हेड ट्यागमा हामीले गएर हेऱ्यौँ भने यहाँ त जेसन फाइल रहेछ हेर्छौँ त्यहाँ सिएसएस फाइलको रहेछ जेएस ल यहाँ स्ट्याटिक बन्डल्स ES6 कस्टमर युआई कमन्स्टर सिएसएस हामीले यदि यो फाइललाई गएर खोल्न पनि मिल्छ सो यतिलाई कपी गरौँ अनि यहाँ गएर पेस्ट गरौँ र हेरौँ त के रहेछ यसमा ल यसमा यसरी चाहिँ हाम्रो के अरे सिएसएस इम्प्लिमेन्ट भएको रहेछ यो के अरे इन्स्टाग्रामको पेजमा यो पेजमा हाम्रो चाहिँ यो सिएसएस यसरी यहाँ त्यहाँ लिङ्क भएको छ अनि यो सिएसएसको आधारमा चाहिँ यो पेजमा सर्टेन स्टाइलिङहरू भएको छ भएको छ के अरे एन्टर भएको छ सो हामीले अब यता यहाँ गरेको जस्तै के अरे सिएसएसलाई चलाउनु पर्ने छ भने हामीसँग तिनवटा तरिका हुन्छन् कसैले के भनेको छैन होइन ओके सो हामीसँग तिनवटा तरिका हुन्छ द फर्स्ट वे इज इम्प्लिमेन्टिङ सिएसएस कि त इम्प्लिमेन्टिङ एनी स्टाइल युजिङ इनलाइन ट्याग सो हाम्रो ट्यागमा मैले हिजो पनि गरेको थिएँ अलिकति स्क्रिनको साइज बढाउँछु पछि रेकर्डिङमा सजिलो हुन्छ होला होइन सो मैले यदि यसमा H1 ट्याग कुनै पनि ट्यागमा एचटिएमएलको जुनै ट्यागमा पनि मैले स्टाइल लेखेँ यसरी स्टाइल लेखेर अब स्टाइल ट्याग
स्टाइल एट्रिब्युट भित्र चाहिँ मैले भनेको थिएँ नि कुनै पनि ट्यागको भित्रपट्टि हामीले यदि सर्टेन किवर्ड लेखेर इक्वल टु गऱ्यौँ भने त्यो हाम्रो सर्टेन वर्ड चाहिँ एट्रिब्युट हुन्छ। जस्तो यहाँ स्टाइल भयो, अब कहिलेकाहीँ हाम्रो इमेज ट्यागमा एसआरसी भन्ने एट्रिब्युट हुन्थ्यो, ए ट्यागमा एचरेफ भन्ने एट्रिब्युट हुन्थ्यो। त्यस्तै गरी हाम्रो एचटिएमएलको अलमोस्ट अल ट्याग्स, कुनै कुनै ट्यागहरूलाई छोडेर अलमोस्ट अल ट्याग्स हेज अ एट्रिब्युट कल स्टाइल। सो स्टाइल युज गरेर चाहिँ हामीले के गर्न मिल्छ भने यसमा फरक फरक स्टाइल्स कि त सिएसएसको किवर्ड र भ्याल्युहरू चलाउन मिल्छ क्या। सो अब इनिसियली चाहिँ हामी के हेरौँ भने हामीले चाहिँ कुनै पनि टेक्स्टको रङलाई कसरी फेर्ने त सिएसएस युज गरेर कसरी फेर्न मिल्छ भने सिम्पल COLOR कलर कलर युज गरेर एउटा सर्टेन कलरको भ्यालु लेख्ने। लेट्स चाहिँ मैले कलर यसरी रेड भन्ने सेभ गरेँ भने हेर्न मिल्छ यो के अरे टेक्स्ट रातो भयो होइन। सो यो चाहिँ मैले कसरी इम्प्लिमेन्ट गरेँ त इनलाइन सिएसएसको युज गरेर यसरी मैले यसलाई यसको स्टाइलिङ चेन्ज गरेर यसलाई मैले रातो बनाएँ। यसमा यो मात्रै आई क्यान अल्सो डु अरू कुरा पनि गर्न मिल्छ। मैले यस्तो गरेर लेट्स चाहिँ मैले अब फन्ट साइज फेर्नु पऱ्यो अरे होइन, यो पहिले एकछिन फेरि आइहाल्छ, तर पनि फन्ट साइज 12 पिक्सल बनाइदियो भने हाम्रो यो साइज घट्यो यसको होइन। सो यसरी हामीले घटाएर पनि यहाँ यसरी हामीले यो आइएम ब्याड टेक्स्ट सरी आइएम रेड टेक्स्ट इम्प्लिमेन्टेड युजिङ इनलाइन सिएसएस, यो टेक्स्टलाई मैले यसरी चाहिँ यहाँबाट यसको स्टाइलिङलाई फेर्न मिल्यो। यसरी यदि हामीले स्टाइल एट्रिब्युट युज गरेर सिएसएसको के अरे की अनि भ्याल्यु हामीले युज गर्छौँ भने त्यसलाई भनिन्छ इनलाइन सिएसएस। किनभने हामीले ट्यागकै लाइनमा युज गरेन नि त, त्यही भएर चाहिँ यसलाई भनिन्छ इनलाइन सिएसएस। अब यदि हाम्रो चाहिँ अर्को चाहिँ कस्तो हुन्छ भने यदि हामीले चाहिँ हिजो मैले भनेको थिएँ नि हाम्रो हेड ट्यागले के स्टोर गर्छ, मेरो डाटा स्टोर गर्छ कुनै पनि वेब पेजको। सो त्यो मेरो डाटाबाट त्यो हेड ट्यागभित्र चाहिँ अब हामीले के हाल्न मिल्छ भने हाम्रो इन्टायर पेजको स्टाइलिङहरूले हाल्न मिल्छ क्या। फर इक्जाम्पल मैले STYL स्टाइल ट्याग लेखेँ होइन हेडभित्र, हेडभित्र चाहिँ अब हाम्रो एउटा स्टाइल ट्याग भन्ने हुन्छ। त्यो स्टाइल ट्यागभित्र अब मैले फरक फरक तरिकाले स्टाइल फेर्न मिल्छ क्या। सो त्यो स्टाइल फेर्नको लागि तरिका के हो त, देयर आर 3 वेज। फर्स्ट वे इज टु के अरे फर्स्ट वे इज टु स्टाइल एन एनी एलिमेन्ट युजिङ इट्स ट्याग नेम। फर इक्जाम्पल मैले कुनै पनि ट्याग नेम इन्टायर ट्याग नेमलाई नै मैले के अरे त्यो गर्न मिल्छ स्टाइलिङ। जस्तै लेट्स चाहिँ मलाई H1 ट्याग हरेक यो पेजमा भएको सबै H1 ट्यागलाई H1 ट्यागको स्टाइलिङ फेर्नु पर्यो H1 ट्यागको यसरी होइन। सो मैले S1 ट्याग लेख्छु र दुईवटा के अरे त्यो कर्ली ब्र्याकेट खोल्छु यसरी। यसरी खोलिसकेपछि लेट्स चाहिँ मलाई H1 ट्यागको रङ फेर्नु पर्यो अरे कलर इक्वल्स टु ब्ल्याक बनाउनु पर्यो। सो यो त अलरेडी ब्ल्याक छ, ब्ल्याक भन्दा पनि येलो बनाऊँ ल। येलो बनाएर मैले सेभ गरेँ। अब हेर्नु त यो दुईवटाको रङ फेरियो तर यसको फेरिएन। यसको किन फेरिएन, कसैलाई कुनै आइडिया छ कि छैन त ल भन्न त मलाई, किन फेरिएन त? सुरुको चाहिँ किन फेरिएन अनि यो तलपट्टिको चाहिँ किन फेरियो? इनलाइन सिएसएस चाहिँ पावरफुल हुन्छ। ओके पावरफुल हुन्छ तर त्यो खासमा त्यो वर्ड चाहिँ त्यो होइन, एउटा सर्टेन वर्ड छ। त्यो वर्डको थाहा छ कसैलाई के हो? डोमिनेट इनलाइन सिएसएसले डोमिनेट गर्छ। डोमिनेट गर्छ होइन, मैले त्यो भने एउटा स्पेसिफिक कुरा छ कि त्यो वर्ड यदि कसैलाई थाहा छैन भने द्याट इज कल स्पेसिफिसिटी। स्पेसिफिसिटी कस्तो हुन्छ भने कुनै पनि ट्यागको स्पेसिफिसिटी चाहिँ हामीले सेट गर्न मिल्छ। के अरे इन्टरनल सिएसएसमा युज भएको स्टाइलिङमा भएको ट्यागहरूको स्पेसिफिसिटी इज हायर देन एक्सटर्नल सिएसएस, सरी के अरे इज लोवर देन इनलाइन सिएसएस। तर हामीले चाहिँ यदि एक्सटर्नल सिएसएस युज गर्छौँ र त्यो सिएसएसलाई हामीले इन्क्लुड गरेको ठाउँ चाहिँ यो इन्टरनल सिएसएस भन्दा तलपट्टि गराछौँ भने त्यसको स्पेसिफिसिटी चाहिँ हायर हुन्छ क्या। त्यो अहिले एकछिन हेरौँ ल। सो यदि कुनै पनि कुराको हामीले स्पेसिफिसिटी हेर्नुपर्ने छ भने स्पेसिफिसिटी क्यालकुलेटर हामीले हेर्न मिल्छ यसमा। सो वाट इज अब स्पेसिफिसिटी भनेको चाहिँ कस्तोमा काम लाग्छ भने यो अलिकति एडभान्स कुरा हो, मैले अहिले नै झिकिहाल्नु हुँदैन थियो होइन। सो यसो गरौँ त स्पेसिफिसिटी यो सर्टेन टपिकलाई हामी अहिले एकछिनमा हेरौँ ल कि त भोलि कभर गरौँ ल। यो अलिकति एडभान्स कुरा हो होइन, झुकिन्छ होला। सो अहिले चाहिँ सिएसएसको बेसिक कुरा गरौँ है। सो अहिले चाहिँ के बुझौँ भने
जस्ट अघि नै उसले के अरे मोहनले अनि गोविन्दले भने जस्तै यसको हायर राम्रो हुन्छ के अरे यो के अरे इनलाइन सिएसएस को चाहिँ हायर हुन्छ के अरे के भन्छ त्यसलाई प्रेसिडेन्स हायर हुन्छ त्यही भएर इनलाइन सिएसएसले चाहिँ डोमिनेट गर्छ भनेको मैले यदि यहाँबाट स्टाइललाई हटाइदिएँ भने अब चाहिँ यो पनि अब पहेँलो हुन्छ सो हामीले के बुझ्यो भने कुनै पनि ट्यागलाई हामीले यदि यसरी रिफरेन्स गर्छौँ भने त्यसले चाहिँ एउटा पेजको इन्टायर ट्यागलाई यसरी रिफरेन्स गर्ने रहेछ बट वाट इफ एकछिन यसलाई सुरु फिर्ता ल्याऊँ तर अब चाहिँ वाट इफ मलाई चाहिँ यो पार्टलाई रातो बनाउनु पर्यो यो पार्टलाई निलो बनाउनु पर्यो पार्टलाई हरियो बनाउनु पर्यो त्यो गर्नको लागि त मैले यसरी H1 H2 H3 गरेर त मिल्दैन किन भन्दाखेरि यो तिनटै ट्याग त H1 ट्याग हो सो यसरी हामीले फरक फरक ट्यागलाई चाहिँ कसरी गर्न मिल्छ त के अरे सिएसएसमा यो ट्यागलाई कसरी रिफरेन्स गर्ने त्यो गर्नको लागि देयर इज अनदर वे सो फर्स्ट वेमा त हाम्रो युजिङ ट्याग नेम भइहाल्यो युजिङ ट्याग नेम सेकेन्ड वे भनेको चाहिँ हाम्रो युजिङ क्लासेस ल क्लासेस हिजो मैले भनेको थिएँ नि के अरे क्लासेस क्लासले के दिन्छ हाम्रो कुनै पनि ट्यागलाई एउटा सर्टेन रिप्रेजेन्ट गर्ने नाम दिन्छ क्लास भनेको एलियस होइन जस्ट अ रिप्रेजेन्टिङ नेम हो भनेको अहिले मेरो यो फर्स्ट H1मा क्लास छैन तर हाम्रो सेकेन्ड H1मा क्लास के छ इन्टरनल सेस भन्ने क्लास छ होइन यो क्लास छ यो क्लासले मैले यो क्लासलाई मैले यहाँ ल्याएर यसरी गरेँ अब यो त हामीले के अरे त्यो सिएसएस थाहा पाउनु पऱ्यो नि के अरे हाम्रो कास्केडिङ स्टाइल सिटलाई यो हामीले चाहिँ क्लास नेम युज गरेको हो है भनेर त्यो क्लास नेम युज गरेको भनेर सिएसएसलाई हामीले जानकारी दिनको लागि चाहिँ क्लास नेम युज गरेको त्यो यो क्लास नेमको अगाडिपट्टि एउटा डट लेख्यौँ भने अब चाहिँ के अरे यसले के बुझ्छ भने सिएसएसले हाम्रो HTML को जुन जुन ट्यागमा इन्टरनल सिएसएस भन्ने क्लास लेखेको छ त्यो क्लास नेममा चाहिँ यहाँभित्र भएको कोडलाई इम्प्लिमेन्ट यहाँ भएको स्टाइल्स इम्प्लिमेन्ट गर्ने भनेर यसरी उसले भन्छ के भन्छ हाम्रो यो सिएसएसले किन भन्दाखेरि हामीले क्लास नेमको अगाडिपट्टि डट लेख्यौँ सो अब इन्टरनल सिएसएसमा हामीले अघि नै जस्तै यतापट्टि कलर ब्लू बनायौँ भने के हुन्छ त अब हाम्रो यो वालाको कलर ब्लू हुन्छ है हैन त्यस्तै गरी हामीले यतापट्टि यो पनि क्लास छ यो पनि क्लास नेमलाई मैले यसरी यसरी यहाँ ल्याएर लेखेर कलर ग्रीन लेख्यो भने हुन्छ ओके यहाँसम्म कसैलाई केही झुकिने छ क्लास नेमको बारेमा छैन भने चाहिँ अगाडि बढौँ अर्को तरिका कस्तो के हुन्छ भने युजिङ आइडी सो आइडी मैले भने दिस इज रेड टेक्स्ट सरी ब्लू टेक्स्ट सो आइडी के अरे गर्नको लागि चाहिँ हामीले क्लास हो भनेर जानकारी दिनको लागि चाहिँ डट युज गर्थ्यौँ आइडी गर्नको लागि चाहिँ हामीले ह्यास युज गर्नु पर्यो ह्यास युज गरेर हामीले यदि के अरे यो ब्लू टेक्स्टलाई हामीले ह्यास युज गरेर चाहिँ के अरे ब्लू टेक्स्टको कलर हामीले अब कलर लेट्स से लाइट ब्लू बनायौँ भने यसको रङ फेरेर अब अलिकति लाइट ब्लू हुन्छ त्यसै गरी अर्को लेट्स से रङ फेरेर कोरल बनाऊँ त्यो बनायो भने यस्तो हुन्छ हाम्रो यो रङ हैन त्यसरी हामीले ह्यास युज गरेर पनि बनाउन मिल्यो डट युज गरेर पनि बनाउन मिल्यो ल अब एउटा को है त के अरे क्वेसन ल मैले यो दुईटै इन्टरनल सिएसएस र ब्लू टेक्स्ट भन्ने त सेम ट्यागको नाममा छ हैन आइडी पनि यही छ क्लास पनि यही छ हैन तर यो दुईटामा त सेम कुराको फरक फरक छ नि के अरे भ्याल्यु दुईटैको सेम के अरे सेम कीको फरक फरक भ्याल्यु छ सो यो टेक्स्टमा कुन चाहिँ रङ एप्लाई हुन्छ होला त कुन चाहिँ ऊ एप्लाई हुन्छ के अरे कलर एनिवन जुन आइडी अगाडि लेखेको छ भने आइडी को हुन्छ होला क्लास अगाडि लेखेको छ भने क्लासलाई भनेको के थल्लोपट्टि जुन छ नि के अरे सिन्स सिएसएसले चाहिँ के अरे माथिबाट तल कम्पाइल गर्छ हैन भने कस्तो हो भने सुरुमा H1 लाई हेर्छ सबै रङलाई येलो बनाइदिन्छ त्यहाँबाट चाहिँ यसले यो हेर्छ इन्टरनल सिएसएस क्लास हेर्छ यो क्लास कहाँ छ त यो क्लास यहाँ छ सो यसले यसको रङ चाहिँ सुरुमा ब्लू भनेर सेट गरे हुन्छ त्यसपछि यसलाई हेर्छ फेरि यसले यसलाई यो के अरे यो वाला आइडी हेर्दाखेरि यो आइडी पनि त यसकै हो
सो यसले के गर्छ भने अब यसको रङलाई लगेर यसमा हालिदिन्छ भनेको अब यसको रङ कस्तो हुन्छ त ओरेन्ज कि ब्लू एनिवन यसको रङ हुन्छ ओरेन्ज हो ओरेन्ज त्यसै गरे पनि ओरेन्ज भयो तर मैले त्यो ओरेन्जलाई मैले यहाँ बगेर त्यो ब्लू बनाएँ र यो कलरलाई चाहिँ ओरेन्ज बनाएँ अब के हुन्छ त अब चाहिँ के अरे ब्लू हुन्छ क्या रङ यो चाहिँ भनेको टप टु बटममा काम गर्छ क्या के अरे एप्रोचमा के अरे सिएसएसले ओके ओके हो त्यो हो तर यसमा एउटा क्याच छ क्या हो यही क्याच चाहिँ अब केमा आउँछ भने स्पेसिफिसिटीमा आउँछ अहिले मैले के गरेँ त यहाँ यसलाई हटाइदिउँ है त ओके ओके अहिले मैले के गरेँ त्यो ब्लू टेक्स्टलाई माथि लेखेँ H1लाई तलपट्टि लेखेँ तर पनि के अरे यसको रङ त के अरे निलै छ किनभने हामीले कुनै पनि के भन्छ यो ट्यागको आइडी कि त क्लास युज गर्छौँ भने त्यसको स्पेसिफिसिटी इज हायर देन युजिङ द ट्याग नेम यहाँ गएर हेऱ्यौँ भने फर इक्जाम्पल मैले यतापट्टि H1 लेखेँ अनि यतापट्टि गएर ह्यास ब्लू टेक्स्ट लेखेँ ल यसमा गएर हेर त के छ त एलिमेन्ट्स एन्ड स्युडो एलिमेन्ट मेरो कुन चाहिँको स्पेसिफिसिटी हायर भयो एलिमेन्ट्स एन्ड स्युडो एलिमेन्ट यसको सके हायर भन्नाले 1 भयो हैन तर यहाँ चाहिँ आइडी यहाँ के यसले के भन्न खोजेको भने कुनै पनि एलिमेन्ट स्युडो एलिमेन्ट कि त ट्यागहरूलाई चाहिँ स्पेसिफिसिटी इज द लोएस्ट हैन त्योभन्दा माथिपट्टि चाहिँ हुन्छ क्लासेस त्योभन्दा माथि हुन्छ आइडिज है यो कुरा चाहिँ अलिकति डिटेलमा हेर्नु पर्ने छ भने केविन पावरले स्पेसिफिसिटीमा एउटा भिडियो बनाएको छ हो त्यो भिडियोमा चाहिँ यसले एकदमै राम्रोसँग गरेको छ एक्सप्लेन कसरी चाहिँ स्पेसिफिसिटी के अरे स्पेसिफिसिटीले हाम्रो पेजमा काम गर्छ भनेर सो यु क्यान गो एन्ड सी दिस भिडियो है सेसको स्पेसिफिसिटी यो अलिकति यदि फ्रन्ट एन्डमा काम गर्ने भने चाहिँ थोरै इम्पोर्टेन्ट कुरा हो अहिले चाहिँ हामी के अरे धेरै टाइमसम्म नदिउँ यो अलिकति एडभान्स कुरा हो अहिलेको लागि बरु भोलि पर्सितिर हामी हेरौँला यसलाई है त ओके सो अहिले के बुझ्छ भने के अरे सिएसएसमा हामीले चाहिँ यसरी काम गर्नुपर्छ भनेर बुझौँ है त सो यो चाहिँ भयो हाम्रो इन्टरनल सिएसएस वाट इफ अब चाहिँ हाम्रो के अरे एचटिएमएल पेजमै यसरी स्टाइल युज गर्नु भनेको त राम्रो होइन नि त हामीले चाहिँ छुट्टै एउटा फाइल बनाउनुपर्छ अनि हो त्यो फाइलमा हाम्रो इन्टायर स्टाइललाई के राख्नुपर्ने हो त्यो गर्नको लागि हामीले के गर्छौँ भने हाम्रो फाइलमा गएर एउटा बनाउँछौँ फाइल यो के अरे एउटा मैले फाइल यहीँ पहिला अलरेडी बनाएको छु के अरे एक्सटर्नल सिएसएस पहाडीपट्टिको एक्सटेन्सन विल बी डट सिएसएस फेरि बनाऊँ त्यसलाई मैले फाइल दिन्छु अनि त्यसपछि एउटा नयाँ फाइल बनाऊँ एक्सटर्नल सिएसएस डट सिएसएस ओके मैले यो फाइल बनाएँ यो फाइलमा लेट्स चाहिँ मलाई अब एक्सटर्नल टिइआरएनएल एक्सटर्नल सिएसएस भन्ने क्लासको चाहिँ कलर ब्लू राख्नु थियो अरे हैन ब्लू राख्नु थियो भने अब चाहिँ अब मैले यो के अरे यो वाला क्लासमा अहिले त ग्रिन छ मैले हटाइदिएँ त सो मैले अहिले गएर हेरेँ भने यो क्लासको रङ कस्तो हुन्छ त पहेँलो हुन्छ होला हैन किनभने मैले यसलाई येलो बनाइराखेको सो यसलाई नै हटाइदिएँ मैले हटाइदिएँ भन्दा पनि कमेन्ट चाहिँ गरिदिउँ हैन सरी ओके कमेन्ट गरिदिउँ अब चाहिँ हाम्रो के अरे केही पनि फेरि हुँदैन एक्सेप्ट फर द फर्स्ट वान किन भन्दाखेरि मैले यहाँ यो चाहिँ इनलाइनमै गरेको छु के अरे यसको स्टाइलिङ तर यो दुईटाको त स्टाइलिङ मैले कतै पनि गरेको छैन नि त अहिले त हैन यहाँभित्रको मैले अघि नै कमेन्ट गरेँ त्यही भएर स्टाइलिङ भएन अब मैले यो सबै कुरालाई यदि यो अघि नै लेखेको स्टाइल्सलाई यहाँ ल्याएर पेस्ट गर्छु अनि खोलिदिन्छु है त ल मैले यहाँ ल्याएर पेस्ट गरेर सेभ गरेँ तर पनि यतापट्टि केही पनि चेन्ज आएन किन एनीवन किनभने हामीले चाहिँ यो एचटिएमएललाई चाहिँ यो सिएसएस फाइलबाट हामीले स्टाइल्सलाई ग्राब गर्नुपर्ने कि त यो स्टाइल्स चाहिँ एप्लाई गर्नु पर्यो भनेर थाहा छैन त्यो गर्न हामीले के गर्ने भने
हेड ट्याग भित्र एउटा LIN के ट्याग हाल्ने, लिङ्क ट्याग। कस्तो हुन्छ त्यो ट्याग भने लिङ्क, त्यहाँबाट अब कुन टाइपको लिङ्क हो त्यो लिङ्कको चाहिँ यो हामीले जुन चाहिँ फाइललाई HTML सँग लिङ्क गर्न आँटेको छौँ नि त्यो फाइलको चाहिँ रिलेसनसिप कस्तो हो त यो HTML सँग, HTML र त्यो फाइलको बिचमा के छ त रिलेसनसिप। HTML त यो फाइलबाट स्टाइल ल्याउन आँटेको हो नि त, त्यही भएर चाहिँ REL इक्वल टु अब स्टाइल सिट। र अब href हुनु पर्यो। href भनेको चाहिँ त्यहाँ अघि नखेर त्यो हाइपर टेक्स्ट उ भने जस्तै के अरे रिफरेन्स भनेको त्यो फाइल कहाँ छ भनेर भनिदिने पाथ। अहिले चाहिँ हाम्रो यो वाला फाइल हो। अब यसलाई सेभ गऱ्यो भने अब चाहिँ हाम्रो यो टेक्स्ट ब्लू भयो, हाम्रो यो टेक्स्ट हरियो भयो, किनभने मैले यहाँ त्यहाँ हालेको छु। ल जस्तै मैले यो के अरे यो ब्लू टेक्स्टलाई हटाएर ब्लूलाई हटाएर पर्पल बनाइदियो भने अब यो फेरेर के अरे पर्पल हुन्छ। यो हाइपर टेक्स्ट भनेको चाहिँ के हो? ओरेन्ज रेड। हजुर हाइपर टेक्स्ट भन्छ नि, के हो त्यो भनेको? हाइपर मलाई त्यसको फर्मल उ चाहिँ यादै भएन डिफरेन्स हेर मेरो हेर मैले त क्लिकेबल लिङ्क होइन र हाइपर टेक्स्ट भनेको मलाई चाहिँ यस्तो लाग्छ है के अरे एउटा पेजबाट अर्को पेजमा जानको लागि यदि हामीले त्यो दुईटा पेजमा लिङ्क क्रिएट गर्छौँ भने त्यो भनेको चाहिँ हाइपर टेक्स्ट भएको वाला टेक्स्ट डट हौ जस्तो हेर्नु त के छ। अ सफ्टवेयर सिस्टम अलाउइङ एक्सटेन्सिभ क्रस रेफरेन्सिङ बिट्विन रिलेटेड सेक्सन्स अफ अ टेक्स्ट एन्ड त्यही त हामीले कुनै पनि पेजमा यदि सेपरेट लिङ्कहरू हाल्न मिल्छ भने त्यो टाइपको टेक्स्ट डकुमेन्टलाई हाइपर टेक्स्ट भन्न मिल्छ क्या। अनि त्यति भएर हामीले के अरे त्यो फरक फरक पेजलाई लिङ्क गर्ने उसको लिङ्क गर्ने खालको टेक्स्ट डकुमेन्टमा हामीले मार्कअप ल्याङ्ग्वेज युज गरेर बनाएको हो नि HTML। ओके सो यसरी चाहिँ हामीले अब एक्सटर्नल CSS युज गर्न मिल्यो अनि फन्टको रङ चाहिँ फेर्न मिल्यो युजिङ यो के अरे कलर। ओके सो कलर युज गरेर हामीले चाहिँ यसरी ऊ फेर्न मिल्छ, मतलब के अरे यिनीहरूको यो कुनै पनि टेक्स्टको रङ फेर्न मिल्छ। ओके सो नाउ आई एम मुभिङ टुवर्ड्स CSS को टाइपोग्राफी है त। सो यहाँ जाऊँ टाइपोग्राफीमा। ओके सो म चाहिँ अब सबै कुरा अहिलेको लागि चाहिँ यही स्टाइल ट्यागमा गर्छु, किन भन्दाखेरि यहाँ हेर्न सजिलो हुन्छ, यहाँ तल तल के छ भनेर होइन। तर हामीले खासमा पछि रियल लाइफमा गर्ने बेलामा चाहिँ खास चाहिँ यो स्टाइल ट्याग अनि यो इनलाइन चाहिँ युज गर्दैन भाइ। ओके सो हाम्रो अब यहाँ के छ त, फर्स्ट अफ अल हामीले HTML हेऱ्यौँ भने देयर इज अ डिभिजन द्याट इज कल्ड रेड टेक्स्ट, अनि एउटा चाहिँ प्रपर्टी उ रहेछ के अरे कन्टेनर, त्यहाँ एउटा फन्ट प्रपर्टिज भनेर लेखाएको छु मैले। ओके सो अब यहाँ इट इज कल्ड रेड टेक्स्ट भन्दा मैले यसरी चाहिँ यसलाई रेफरेन्स गरेँ किन भन्दाखेरि आइडी हो। सो अब यसले भनेको सिधै यहाँ के अरे रङ रातो हाल भनेर, त्यही भएर मैले कलर रेड हालिदिन्छु। यो गऱ्यो भने हाम्रो कुन यो अब हेरे त जम्मा यति पार्टको मात्रै रङ फेरियो, यति पार्टको रङ फेरिएन, किन होला एनीवन? त्यो क्लासमा होला नि त त्यो अर्को। हो यो डिभिजनले यो डिभिजनको भित्र पर्ने सबै एलिमेन्टहरूमा चाहिँ फेरिन्छ, किन भन्दाखेरि चाइल्ड एलिमेन्ट हो, त्यसले चाहिँ फेरि प्यारेन्टको प्रपर्टीहरूलाई इनहेरिट गर्छ। तर यो त तलपट्टिको त अब यिनीहरू छैन नि त, यिनीहरू त दे आर इन के अरे छुट्टै उमा छन् के अरे डिभिजनमा होइन। त्यही भएर चाहिँ यो चाहिँ के भन्छ यो यहाँ चाहिँ एप्लाई नभएको हो है त। सो अब यसलाई रातो भन्छ कि त। सो अब हाम्रो फर्स्ट अफ अल चाहिँ हामीले फेर्नुपर्ने फन्ट साइज है। सो फन्ट साइजको लागि मैले एउटा क्लास बनाएको रहेछ फन्ट साइज भन्ने। सो फन्ट साइजलाई यहाँ उ गरौँ। सो फन्ट साइज, अब फन्ट साइजमा हामीले के हो ट्याग, सिम्पल फन्ट ड्यास साइज। अब यहाँ फन्ट साइज हाल्न मिल्छ, अहिलेको लागि चाहिँ 16 पिक्सल हाल्ने मैले। 16 पिक्सल भनेको हामीले वर्डमा उहिले क्या हुन्छ नि सायद के अरे फन्ट साइज डिफल्ट होला सर, सायद यसलाई 20 20 पिक्सल ल 20 ले बढ्यो, अघि नगरेर त्यो 16 पिक्सल डिफल्ट हो, त्यो भएर बढाएको थिएन। 40 पिक्सल बनाइदिउँ है त। ल 40 पिक्सल्स, यसको फन्ट चाहिँ 30 भनेको छ त अलरेडी, 30 पिक्सल्स। ल 30 पिक्सल यसको फन्ट साइज बढ्यो होइन। त्यस्तै गरी अब हाम्रो यसो फन्ट साइजमा यो के अरे PX को साथ अरू पनि छ होइन युनिट्स, जस्तै एम रेम, त्यहाँबाट CH भन्ने छ, VH भन्ने छ, त्यो अहिले पछि हेरौँ ल। अहिलेको लागि चाहिँ फन्टको कुरा गरौँ ल। अर्को भनेको फन्ट फ्यामिली, हामीले
फन्ट फ्यामिली भनेको चाहिँ कहिलेकाहीँ हाम्रो हुन्छ नि के अरे त्यो टाइम्स न्यू रोमन, रेलवे, एरियल, क्यालिब्री अनि कन्सोलस भन्ने खालको हुन्छ होइन। सो त्यो हामीले युज गर्ने मिल्यो। सो यसको लागि अब फन्ट फ्यामिली के नगर्ने, फन्ट ड्यास फ्यामिली एमआई फ्यामिली। अब यसमा के गर्ने मैले यहाँ हाल्ने भनेको छु, कुन चाहिँ हाल्ने भनेको छु, एरियल छ। सो एरियल हालौँ, त्यो हाल्यो भने यसको यसको फन्ट फ्यामिली पनि चेन्ज भयो। सो फन्ट फ्यामिलीमा दुईवटा के डबल कोटभित्र आफ्नो सिस्टममा इन्स्टल भएको फन्ट हाल्ने है। मैले सिस्टममा इन्स्टलै नभएको फन्ट हाल्ने, जस्तै सुपार्थ फन्ट भन्ने मेरोमा छैन होला नि त होइन, के अरे फन्ट त यो फन्ट मैले हालेँ भने यो उमा गएर बस्छ के अरे डिफल्टमा। सो तिम्रो ल्यापटपमा इन्स्टल भएको फन्ट हाल्नुपर्छ। सो सबैकोमा सायद एरियल फन्ट त होला इन्स्टल, त्यही भएर मैले एरियलले फन्ट हालेँ यसमा होइन। त्यहाँबाट मैले अर्को गर्न मिल्यो भनेको फन्ट वेट बढाउन मिल्छ। सो डट फन्ट वेट, फन्ट वेट भनेको चाहिँ हाम्रो फन्टलाई बोल्ड पार्ने कि लाइट पार्ने। सो फन्ट वेट बोल्ड र हुन्छ के अरे बोल्डर। बोल्ड भनेको चाहिँ त्यो टेक्स्टको, जस्तै हाम्रो हाम्रो तपाईँहरूले यदि फन्टहरूमा गएर हेर्नुभयो भने फन्टको वेटमा चाहिँ 100, 200, 300, 400, 500, 600, 700, 800 र 900 यति चाहिँ सबैकोमा हुनुपर्छ भन्ने छैन। तर योभन्दा बढी र कम चाहिँ हुँदैन कि। सबैकोमा यिनीहरू मध्ये कुनै एउटा हुन्छ, कुनै कुनैमा सबै हुन्छ, कुनै कुनैमा चाहिँ यतिवटाबाट सर्टेन वेटहरू हुन्छ। सो फन्ट वेट बोल्डले चाहिँ 700, 800, 900बाट सायद 800 हो कि 700 लिन्छ। अनि फन्ट वेट बोल्डरले चाहिँ 700, 800, 900बाट सबभन्दा हाइएस्ट लिन्छ 900। सायद यहाँ चाहिँ खासै फरक पर्दैन बोल्ड र बोल्डरमा, किन भन्दाखेरि यो दुइटाको भ्याल्यु सेम होला होइन। अब हामीले यसमा भ्याल्यु पनि फेर्न मिल्छ क्या। फर इक्जाम्पल मैले यसमा चाहिँ अहिलेलाई फन्ट फ्यामिली लेट्स से रेलवे भनेर हाल्छु है। सायद यो तपाईँहरूकोमा छैन होला होइन, त्यही भएर चाहिँ यो फन्ट नहोला। तर मैले यहाँ के हाल्न मिल्छ भने अब 100 हाल्न मिल्छ। 100 हाल्यो भने यो फन्ट एकदमै लाइट हुन्छ, थिन हुन्छ, मसिनो हेर्नै नमिल्ने होइन। त्यस्तै गरी मैले 200 हाल्यो भने अलिकति मोटो हुन्छ। ए सायद के अरे रेलवेमा 200 नहोला, सायद 300 चाहिँ थियो जस्तो लाग्छ मलाई। 300मा अलिकति मोटो भयो। त्यस्तै गरी 500मा अलिकति मोटो हुन्छ होला, झन् मोटो हुन्छ होला। त्यस्तै गरी 700मा झन् मोटो हुन्छ होला। त्यस्तै गरी 900मा सबभन्दा मोटो हुन्छ होला होइन। यसरी चाहिँ हामीले यो चाहिँ फन्टको भ्यालु चाहिँ यो के अरे उसले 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 दिएको होइन यो भ्यालु के अरे सिएसएसले। हामीले फन्ट इन्स्टल गर्दाखेरि नै हो यो भ्यालुहरू आउँछ क्या। सो फन्ट हाल्ने बेलामा थाहा हेर्नुपर्छ हामीले कुन चाहिँ भ्यालु हो भनेर। त्यस्तै गरी फन्ट फ्यामिली भइसकेपछि के अरे फन्ट भइसकेपछि अर्को फन्ट स्टाइल। फन्ट अनि स्टाइल यो गरेर पनि के गर्नु पर्दैन, फन्ट टेस्ट स्टाइल लेख्ने। अनि फन्ट स्टाइलमा हाम्रो अब कुन स्टाइल युज गर्ने, यसले भन्छ इटालिक। अनि यो दुइटा चाहिँ होइन है, किन भन्दाखेरि यिनीहरूले के भनेको भने हाम्रो यो जुन चाहिँ ट्याग छ नि, यो ट्यागको प्यारेन्ट ट्याग कुन चाहिँ हो, यो डिभिजन हो त्यो ट्यागबाट चाहिँ यदि कुनै सर्टेन भ्यालुहरू हामीलाई इनहेरिट गर्नु पर्यो भने चाहिँ इनिसियल र उसले काम गर्छ के अरे इनहेरिटले। सो यसमा चाहिँ अहिलेलाई मैले यदि इनहेरिट गरेर सेभ गर्छु होइन, के पनि फरक पर्दैन, किन भन्दाखेरि हाम्रो फन्ट स्टाइल यताबाट चेन्जै छैन। तर मैले यदि यहाँ गएर फन्ट स्टाइललाई इटालिक पार्यो भने चाहिँ होला। अब यसरी बाङ्ग्यो नि, किन बाङ्ग्यो भने यसको यो के अरे यो पी ट्यागको प्यारेन्ट ट्याग यो डिभिजन ट्याग हो होइन। अब यो डिभिजन ट्यागको चाहिँ के अरे फन्ट स्टाइलमा इटलिक थियो। अब यो तलपट्टिको फन्ट स्टाइल भन्ने क्लास भएको पी ट्यागमा चाहिँ के गर्यो भने यसले आफ्नो प्यारेन्टबाट चाहिँ भ्यालुलाई इनहेरिट गर भने हो क्या। सो भनेको हामीले के अरे यदि कसैले सिपिपीमा इनहेरिटेन्स पढेको छ भने प्राय के अरे प्रोटेक्टेड भेरिएबल्स अनि के अरे प्रोटेक्टेड फङ्सनहरूलाई गर्न मिल्छ नि होइन के अरे इनहेरिट, त्यही कुरा हो क्या यसमा पनि। सो अहिले चाहिँ यसलाई हटाएर यसमा चाहिँ लेखिदिउँ भने फन्ट स्टाइल क्लिक। सो फन्ट स्टाइल है त ओके। सो यो कुरा भइहाल्यो। कसैलाई यहाँसम्म के झुकिने कुरा छ भने भनिहाल है। ओके सो अब प्यारेन्ट ट्याग फेर्दाखेरि चाइल्ड ट्यागमा चेन्ज नआउने ट्याग के हो भने त्यो ट्याग चाहिँ ए ट्याग हो। मैले ए ट्यागमा एउटा डिभिजन हालेँ अनि यो ए ट्यागलाई चाहिँ यो के अरे उसको भित्र हालिदिएँ होइन, यो भित्र हालेर डिभको क्लासमा लिङ्क भनेर बनाएँ अरे।
यदि अब चाहिँ अघि नै त मैले यो के अरे रेड टेक्स्ट भन्ने आइडी भन्ने प्यारेन्ट ट्यागमा चाहिँ टेक्स्टको कलर रातो फेर्दाखेरि यो सबै रङ फेरेछ नि, तर मैले अब चाहिँ डट लिङ्क भन्ने त हाम्रो के अरे यो ए ट्यागको प्यारेन्ट क्लास हो होइन, यो ए ट्यागको प्यारेन्ट क्लास त लिङ्क भन्ने क्लास भएको डिभ ट्याग हो। त्यहीँभित्र गएर मैले यदि फन्ट सरी कलर के अरे ब्ल्याक बनायो भने यो फेरिँदैन। किन फेरिँदैन भने हाम्रो लिङ्क ट्याग इज काइन्ड अफ युनिक। त्यहाँ चाहिँ हामी त्यो फेर्नको लागि चाहिँ हामीले ए ट्यागै फेर्नुपर्छ। सो ए ट्यागमा मैले क्लास अब चाहिँ मैले क्लास यो के अरे लिङ्क क्लास भन्नेलाई मैले यहाँ राखेँ भने अब चाहिँ ब्ल्याक कलरमा हुन्छ। ब्ल्याक मैले यहाँ अब जे पनि हाल्न मिल्यो, ग्रिन हाल्न मिल्यो, त्यस्तै गरी पर्पल हाल्न मिल्यो। ओके, अब मैले अघि नै एउटा कुरा भन्न छुट्याएको छु के अरे सिएसएसमा चाहिँ कलरको नाम दिने प्रपर्टीहरू देयर आर 4 वेज। फर्स्ट वे सिधै नाम दिने कलरको, यदि यो कलर चाहिँ हाम्रो सिएसएस जहाँबाट हुन्छ नि कम्पाइल, त्यहाँ यदि हाम्रो यो सेट भएको किवर्ड हो भने काम गर्छ होइन, किवर्डै होइन भने काम गर्दैन। के अरे डिफल्ट जो त्यो आएर बस्छ। सो हामीले यदि कुनै पनि स्पेसिफिक रङ चाहिन्छ भने वी क्यान युज 3 डिफ्रेन्ट काइन्ड्स। फर्स्ट अफ अल इज युजिङ हेक्स कोड एस FA2345। मैले यो बनाएँ के हो भनेर भन्न थाहा छैन भने यो भनेको चाहिँ हाम्रो एउटा रङ के अरे कलरलाई रिप्रेजेन्ट गर्ने फर्मेट हो। सो यो यसलाई भनिन्छ हेक्स फर्मेट। यो हेक्स फर्मेटमा हो। अर्को रङलाई गर्न मिल्ने भनेको चाहिँ आरजिबीबाट गर्न मिल्छ। आरजिबी, सो आरजिबीमा हाम्रो यदि रेडको भ्याल्यु चाहिँ 255 सबभन्दा बढी रेडको भ्याल्यु, त्यहाँबाट हरियो चाहिँ अलिक कम लेट्स चाहिँ 100 अनि ब्लू त्योभन्दा कम 75 के हाल्यो भने हाम्रो अब यो चाहिँ रङ यस्ता हुने रहेछ। त्यस्तै गरी अर्को यो चाहिँ भनेको आरजिबी युज गर्ने। अब अर्को युज गर्ने चाहिँ कलर मा चाहिँ HSL भन्ने हुन्छ। यो भनेको चाहिँ ह्यू स्याचुरेसन र लाइटनेस। लेट्स चाहिँ ह्यूको भ्याल्यु चाहिँ मैले खासै यो युजै गर्दैन, भ्याल्युहरू पनि के थियो भन्ने कुरा याद गर्नु गएँ, यसलाई कपी गरेर यहाँ लेख्छु। अनि मैले यसैकोलाई मैले यदि उमा हेऱ्यो भने यहाँ फेर्न मिल्छ यसरी। सो मेरो ह्यू चाहिँ 8 ह्यू अनि यसको के अरे स्याचुरेसन चाहिँ 100% र यसको लाइटनेस चाहिँ के अरे 80% के अरे 65%। त्यो भने के हो भने हाम्रो ह्यू भने कस्तो हो भने थाहा पाउन मन छ भने यु क्यान गो एन्ड सर्च फर कलर मोडल्स भनेर के अरे गुगलमा खोज्यो भने आउँछ है, HSL कलर मोडल। कसरी काम गर्छ भन्ने हेर्न मन छ भने चाहिँ यसमा के अरे HSLमा यसरी आउँछ। सो यहाँ गएर हेर्दा हुन्छ। म चाहिँ अहिले यसमा टाइप गरिने खासै है। सो अनि यदि भिएस कोड छ भने चाहिँ हामीले कुनै पनि रङको माथिबाट यसरी माउस होभर गऱ्यौँ भने हामीबाट हामीले सिधै यहाँ यसरी रङ फेर्न मिल्छ है यसरी। सो यो रङको खासै हामीले त्यस्तो मतलब गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामीले जुन पनि रङ यसरी के अरे पिक गरेर मिलिहाल्छ कलरलाई, यसरी हामीले रङ पिक गर्न मिल्छ है। सुपर। हजुर त्यो ए ट्याग भनेको नि तैँले जुन चाहिँ इनहेरिट गर्दैन भनेस् नि सिएसएस, हजुर त्यसले त्यो जस्तै होइन अरू कुन ट्याग छ जस्तै युएल एलआई ट्यागहरूले इनहेरिट गर्छ कि नै? गर्छ अरू म्याक्सिमम ट्यागले गर्छ। हाम्रो लिङ्क ट्याग चाहिँ कस्तो हो भने हामीले एकचोटि कुनै पनि थिचेको लिङ्कमा फेरि थिच्यौँ भने कसैले फर इक्जाम्पल मैले ए ट्यागको लिङ्कलाई यसो हटाइदिन्छु है त, होइन लिङ्कको रङ हटाइदिन्छु अनि त्यसपछि एउटा एक्स्ट्रा ब्याकेट आएछ होइन। सो मैले लिङ्क ट्यागलाई हटाइदिन्छु अनि त्यसपछि एचरेफमा लेट्स चाहिँ https google.com-मा जाऊँ। यसमा जाऊँ है। अब म त ल यहाँ त अलरेडी गइसकेको रहेछ। लेट्स गो टु कुन एउटा भन त वेबसाइट, discord.com है त। ल यहाँ जाऊँ। जाँदाखेरि मेरो अहिले त मैले सुरुमा त्यो ठाउँमा गएको थिइनँ होइन डिस्कर्डमा। अब म गएँ अरे। सो गएर म फेरि ब्याक गएँ भने इफ यु सी हाम्रो लिङ्क चाहिँ खिचेको भएर यो अलिकति रङ फेरि हो क्या, हो रङ फेऱ्यो नि हो। यो कुरालाई म्यानेज गर्नको लागि चाहिँ हाम्रो HTML-मा के अरे लिङ्क ट्यागको लाई चाहिँ हामीले के अरे त्यो प्यारेन्ट ट्यागबाट इनहेरिट गर्न नमिलोस् भनेर चाहिँ तिनीहरूले त्यो बनाउन् के।
त्यो थिचेको लिङ्कको रङ अलिकति फरक हुन्छ नि के अरे त्यो नथिचेको लिङ्क भन्दा हो त्यो कुरालाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ तिनीहरूले त्यस्तो बनाउन् के है त धेरै भन्न जाऊँ यो भयो हाम्रो फन्ट सो फन्टको के छ भने एउटा फन्ट साइज छ फन्ट फ्यामिली फन्ट वेट अनि फन्ट स्टाइल छ फन्ट साइज फेर्न फन्ट फ्यामिली फेर्न फन्ट वेट बोल्ड कि त लाइट बनाउन अनि फन्ट स्टाइलले चाहिँ इटली गरेर बनाउनको लागि अब यदि कुनै पनि टेक्स्टलाई हामीले अन्डरलाइन गर्नु पर्यो भने के गर्ने त्यो गर्नको लागि चाहिँ हाम्रो त्यो कुरा चाहिँ अब आउँछ इनसाइड आवर टेक्स्ट प्रपर्टिज सो अब यो चाहिँ हाम्रो सिधै के अरे ब्ल्याक रहेछ म यसलाई ब्लू बनाइदिन्छु त्यो के अरे अनि यसलाई चाहिँ मैले ह्यास ब्लू टेक्स्टलाई कलर ब्लू बनाऊँ जस्ट टु मेक इट अ बिट के अरे कन्ट्रास्ट होस् भनेर सो ओके सो फर्स्ट थिङ हाम्रो के छ टेक्स्ट डेकोरेसन सो यसलाई मैले कपी गरेँ क्लास हो त्यो त्यही भएर मैले डट लेखेँ अगाडिपट्टि अब के गर्ने टेक्स्ट ड्यास डेकोरेसन यसको भ्याल्यु के लेख्ने त अन्डरलाइन गऱ्यौँ भने हाम्रो यो टेक्स्टमा आउँछ यसरी अन्डरलाइन हाम्रो के अरे उभा जस्तै देख्यो त के अरे लिङ्क चाहिँ भएको देख्यो यसलाई मैले अलिकति फेरेर ग्रिन बनाइदिन्छु है त यो ग्रिन टेक्स्ट ल अलिकति के अरे लिङ्क होइन भनेर बुझ्नु होइन ओके सो यसमा यसरी अन्डरलाइन आयो अब हामीले अघि नै पनि के अरे त्यो कुनै कहिलेकाहीँ हामीले हेर्दाखेरि कुनै पनि धेरै जस्तो लिङ्कहरूमा ऊ हुँदैन नि होइन के अरे ऊ हुँदैन नि के भन्छ अन्डरलाइन त्यो हटाउन के गर्ने भने यहाँ जाने अनि टेक्स्ट डेकोरेसन नन गरिदिउँ भने यो के अरे लिङ्कबाट चाहिँ अब हराएको त्यो अन्डरलाइन सो टेक्स्ट डेकोरेसनमा चाहिँ हामीले अन्डरलाइन राख्यौँ भने तलपट्टि अन्डरलाइन आउँछ अनि नन राख्यौँ भने चाहिँ भएको अन्डरलाइन हराउँछ है त अब अर्को छ टेक्स्ट ट्रान्सफर्म त्यो गरेर के गर्नुपर्छ टेक्स्ट ड्यास ट्रान्सफर्म सो यसमा के गर्न मिल्छ भने हामीले क्यापिटलाइज गर्न मिल्छ अर्को अप्पर केस गर्न मिल्छ अर्को लोवर केस गर्न मिल्छ होइन सो लेट चाहिँ अहिले मैले अप्पर केस गर्नु पऱ्यो भने मैले अप्पर केस गरिदिएँ भने अब यो सबै कुरा चाहिँ अप्पर केस हुन्छ है अप्पर केस सो लेट चाहिँ मैले कपी गर्नु अब चाहिँ होइन अनि त्यसपछि एउटा अर्को पनि बनाइदिउँ टेक्स्ट ट्रान्सफर्म लोवर यसलाई चाहिँ अप्पर बनाऊँ this is lower case upper case text to lower case text let's say this is lower case text to upper case text so मैले के अरे क्लास नेम फेरेको थिएँ सो कपी गरेर क्लास नेमलाई अनि माथिबाट ल्याऊँ अनि त्यस तलपट्टि गएर लोवरमा गएर अब मैले टेक्स्ट ट्रान्सफर्म चाहिँ लोवर केस बनायो भने ल अब चाहिँ हाम्रो के अरे एचटिएमएलमा हेऱ्यौँ भने हाम्रो सुरुको चाहिँ टेक्स्टमा चाहिँ के अरे लोवर केस थियो तर यहाँ आउँदाखेरि अप्पर केस भयो किन भन्दाखेरि मैले यतापट्टि प्रपर्टीमा टेक्स्ट ट्रान्सफरमा अप्पर केस लेखाएको थिएँ त्यही गरी हाम्रो सेकेन्डमा चाहिँ के अरे सुरुमा अप्पर केस थियो तर यहाँ हेर्दाखेरि चाहिँ लोवर केसमा आयो किनभने मैले यहाँ माथिपट्टि चेन्ज गरेर लोवर केस भनेर हालिदिएको थिएँ भइहाल्यो अब अर्को भनेको हामीले कहिलेकाहीँ के अरे त्यो फन्टहरूलाई सेन्टरमा कि त लेफ्टमा राइटमा गर्नु पर्यो हुन्छ नि त होइन के अरे अलाइन त्यो गर्नको लागि पनि केही गर्नु पर्दैन कन्ट्रोल सी गरौँ कन्ट्रोल भी सो टेक्स्ट अलाइन सेन्टर गऱ्यौँ भने यो टेक्स्ट चाहिँ हाम्रो सेन्टरमा आउँछ सेन्टरमा आयो टेक्स्ट सरी त्यो टेक्स्ट सेन्टरमा आयो त्यही गरी मैले यसले के अरे त्यो राइट गरिदियो भने यो राइटमा जान्छ लेफ्ट गऱ्यो भने लेफ्टमा आयो त्यस्तै गरी अब अर्को एउटा पनि हुन्छ हेरौँ होइन अर्को के हुन्छ भने यो चाहिँ सेन्टर टेक्स्ट यसलाई सेन्टरमा आइन्छ टेक्स्ट अलाइन जस्टिफाई त्यसमा मैले यदि टेक्स्ट अलाइनलाई जस्टिफाई गर्छु त्यो भने चाहिँ कस्तो हुन्छ भने एउटा अर्को क्लास नेम हालौँ क्लास पी लोरेम 50 अनि त्यसपछि टेक्स्ट अलाइन
जस्टिफाई ओके सो यो हेऱ्यौँ भने हाम्रो कस्तो हुन्छ भने यो वाला टेक्स्ट चाहिँ यतापट्टिको लाइन र यहाँको लाइन सेम हुन्छ हामीले के अरे वर्डमा गर्छौँ नि एउटा के अरे त्यो जस्टिफाई गर्ने खालको के त्यही गरे यसमा अर्को भनेको चाहिँ के अरे हाम्रो फाइनली छ के अरे स्पेसिङ गर्न मिल्छ के अरे लेटरलाई भनेको चाहिँ हाम्रो एभ्री इन्डिभिजुअल यो लेखेको छ नि के अरे लेटर यसको बिचमा हामीले सर्टेन स्पेस हाल्न मिल्छ कि सो लेटर स्पेसिङ गर्नको लागि चाहिँ केही नगर्ने डट लेटर सरी लेटर स्पेसिङलाई मैले चाहिँ कति पिक्सल भनेको छ यसले 5 पिक्सल भनेको छ अरे लास्ट ठुलो हुन्छ यो त थाहा नै पाइँदैन के लेखेँ लगाएर बिचमा यत्रो स्पेस आयो नि होइन यसरी चाहिँ हामीले स्पेस बढाउन मिल्छ यदि मैले यहाँ 0 पिक्सल राखिदिएँ भने एकदमै कम्प्याक्ट हुन्छ त्यही हो 0 लेट्स से -4 पिक्सल बनाइदियो भने एकदमै के अरे कम्प्याक्ट हुन्छ 0 भनेको चाहिँ डिफल्ट हो ल एकदमै कम्प्याक्ट भयो -4 ले अनि यदि 4 पिक्सल बनायो भने एकदमै ठुलो ग्याप हुन्छ यो चाहिँ हाम्रो फन्ट र टेक्स्टको बेसिक प्रपर्टीहरू भयो कसैलाई के सोध्नु पर्ने छ भने सोध है बिङ भन्नाले मैले बुझिन अनुजले के भन्न खोजेको बुझिन ओके सो अगाडि बढ्दा हुन्छ भने अगाडि बढौँ सो अब चाहिँ हामी त्यसमा नभएला हैन सो एक्जाम त्यसपछि ए ओके ओके सो अब हाइट र उमा जाम विड्थमा विड्थ हाइटमा जाम यसको यसमा हेर्नेवाला गर्न गरिन्छ ओके सो हामीसँग एउटा हेलो भन्ने एलिमेन्ट छ हैन अहिलेको लागि चाहिँ म हेलो भन्ने एलिमेन्टको यो के अरे हाइट र विड्थ हेर्नुभन्दा अगाडि हामी सुरुमा उ चाहिँ हेरिहालौँ है के अरे बोर्डर चाहिँ हेरिहालौँ है अनि त्यहाँबाट बल्ल हाइट विड्थ हेरौँला बोर्डर ओके सो हाम्रो के अरे बोर्डर हाल्न के गर्ने के पनि गर्नै पर्दैन सुरु त स्टाइल लेख्नु पर्यो यहाँ सो हाम्रो के अरे त्यो सीएसएसमा देयर आर टु टाइप अफ बोर्डर एउटा बोर्डर चाहिँ के अरे उ हुन्छ के अरे सलिड त्यो गर्नको लागि चाहिँ लेट्स अब अहिले मसँग यो वाला बोर्डर छ हैन सलिड बोर्डर यसको मैले बोर्डर भनेर गर्न मिल्छ सो बोर्डरमा बोर्डरको यो नआइछन सो बोर्डरको विड्थ हाल्न मिल्छ मैले लेट्स चाहिँ 5 पिक्सल हाले रे बोर्डरको स्टाइल हाल्न मिल्छ मैले अहिलेको लागि हाम्रो के अरे सलिड हो अर्को बोर्डरको हामीले हाल्न मिल्छ कलर त्यो मैले जस्तै के अरे हाले त्यो गरे पनि हाम्रो बोर्डर हेर्दा यसरी बोर्डर आयो हैन यो यत्रो कुरा के अरे त्यो 3 चोटी गर्नुभन्दा धेरै सिम्पल वे जस्ट राइट बोर्डर बोर्डरको अब के लेखा भने सबभन्दा सुरुमा बोर्डरको विड्थ 5 पिक्सल त्यहाँबाट सलिड त्यहाँबाट रेड यो गर्यौँ भने हामीले यो कुराले हाम्रो यो 3टा उसको कोड यसले यही गरिन्छ क्या यो 3 लाइन कोड सेम कुरा हो के चेन्ज भएन त्यस्तै गरी हाम्रो अर्को छ के अरे ह्यास बोर्डर डट ड्यास्ट बोर्डर यहाँ पनि मैले बोर्डर सेम कुरा गर्ने हो खालि यो के अरे अब त्यो भनेको मात्रै फेरि हामीले के अरे बोर्डरको स्टाइल सो ड्यास्ट गऱ्यौँ भने यस्तो आउँछ यसको बोर्डर चाहिँ अब ड्यास हुन्छ ड्यास बोर्डर भयो सायद हाम्रो अर्को पनि छ बोर्डर डबल बोर्डर लाग्छ मलाई डबल गरेर यतापट्टि लेट्स एउटा अर्को हालौँ हैन डबल बोर्डर डबल कस्तो लाग्छ मलाई डबल बोर्डर यहाँ यो गर्दाखेरि के अरे उसको दुईटा आयो के अरे बोर्डर डबल बोर्डर अर्को हाम्रो छ के अरे डट बोर्ड उ भन्छ के अरे बोर्डर सो डटेड यो गऱ्यौँ भने अब हामीले सी डट बोर्डर यहाँ चाहिँ हाम्रो यत्रो गरी यो हटायो यस्तै हाम्रो फरक टाइपको बोर्डर छन् कुनै पनि कुरामा यदि हामीले हाल्नु पर्यो भने बोर्डर कति के अरे बोर्डरको साइज अनि कुन टाइपको बोर्डर र के अरे रङ यहाँ मैले फेरेर अनि अघि नै मैले भने जस्तै यहाँ पनि हाल्नु मिल्छ के अरे रातोला हटाएर हरियो पनि हाल्नु मिल्छ अनि हरियोको भ्यालु हामीले यसरी पनि हाल्नु मिल्छ के अरे आरजिबीमा हरियो हाल्यौँ भने हाम्रो यो हरियो फेरिन्छ त्यस्तै गरी यो बोर्डरमा मैले यदि आरजिबी नराखिकन ह्यासट्यागमा पनि हाल्नु मिल्छ यो ह्यासट्याग भनेको हेक्स भ्यालु हो त्यस्तै गरी एउटामा चाहिँ रेड छोडिदिउँ अर्कोमा चाहिँ हामीले उमा पनि हाल्नु मिल्छ के अरे यो वालामा एसएसएलमा
सो त्यसले यहाँ यो वालाको फेरिन्छ कलर ल यसरी हाम्रो फरक फरक बोर्डर छ है त यसलाई मैले 15 बनाएँ भने सायद बिचको ग्याप बढ्ने होला हैन ल दुईटाको यसरी ग्याप ग्याप सहित बढ्छ ल ओके यो यसले 15 भने कस्तो हो भने भित्रको बोर्डर 3 पिक्सल बाहिरको ग्याप 3 पिक्सल र त्योभन्दा बाहिरको ग्याप के अरे 3 पिक्सलको हो जस्तो लाग्यो है मलाई यसरी 3 अरे के अरे 5 भित्रको 5 त्योभन्दा बाहिरको 5 अनि त्योभन्दा बाहिरको 5 सो 5 5 5 ले गरेर यसले 15 बनायो बुझ्यो मैले भनेको कसरी 15 भयो के अरे यो 15 पिक्सल चाहिँ बाहिरको बोर्डरलाई 5 पिक्सल त्यसपछि यो दुईटा बोर्डरको ग्याप 5 पिक्सल र त्योभन्दा बाहिरको उसको बोर्डर 5 पिक्सल बनाएर यसले चाहिँ यो डबलमा चाहिँ यसरी यसले 15 पिक्सल बनायो है त ल चाहिँ लेट्स गो टु के अरे हाइट र विड्थ हेर्नको लागि चाहिँ हामीलाई ऊ भयो भने सजिलो हुन्छ के अरे बोर्डर भयो भने त्यही भएर चाहिँ म यहाँ अब स्टाइल ट्यागमा गएर सुरुमा एलिमेन्टलाई बोर्डर दिइहाल्छु ओके सो अहिलेको लागि मैले एलिमेन्टमा बोर्डर दिएँ सो एलिमेन्टले चाहिँ इन्टायर यो कुरालाई अकुपाई गर्यो है इन्टायर कुरालाई अकुपाई गर्यो अब इन्टायर कुरालाई अकुपाई गर्यो अब हामीले यसको लेट चाहिँ विड्थ घटाउनु पर्यो विड्थ घटाउनु के गर्ने सिम्पल लेख्ने विड्थ अब साइज कति लेट्स चाहिँ मलाई चाहियो ओन्ली 100 पिक्सल त्यो गरेँ भने मैले यसको विड्थ घटेर अब जम्मा यति हुन्छ है 100 पिक्सल त्यस्तै गरी मैले फेर्न मिल्छ अर्को हाइट लेट चाहिँ मलाई जम्मा चाहियो 100 पिक्सल फेरि चाहियो हाइट पनि 100 पिक्सल भयो यसरी हामीले हाइट र विड्थ फेर्न मिल्छ कुनै पनि कुराको सर्टेन भ्यालु दिएर ओके अब चाहिँ यसमा कुरा आउँछ यो पिक्सल अनि पिक्सलको साथ युज गर्ने अरू के छ त भन्ने कुरा सो फर्स्ट थिङ हाम्रो एउटा छ के अरे पर्सेन्टेज सो यो के अरे पर्सेन्टेजले कसरी काम गर्छ भने हाम्रो यो एलिमेन्टको प्यारेन्ट डिभिजन के हो त्यो हेर्छ यो एलिमेन्टको प्यारेन्ट डिभिजन त बढी हो हैन त्यो हाम्रो अहिलेको लागि त यो एलिमेन्टको प्यारेन्ट डिभिजन बढी हो नि सो यदि मैले बडीमा बोर्डर 2 पिक्सल सलिड ब्ल्याक बनाए र विड्थ चाहिँ लेट्स चाहिँ 500 पिक्सल दियो भने चाहिँ यसको विड्थ घटेर जब ठ्याक्क बडीको एक हुन्छ के यसको के अरे 100 पिक्सलसम्म के अरे px सम्म 100 पिक्सलसम्म हाइट चाहिँ किन बढेन भने यसले चाहिँ के हेर्छ भने यसको इनिसियल हाइट जति हो यसले त्यति नै बनायो अब जस्तै मैले बडीको हाइटलाई सरी हाइट लेट्स चाहिँ 500 पिक्सल बनायो भने के हो जरा ल यसको हाइट पनि बढेर के अरे बडीको हाइटसँगै म्याच हुने गरी यसको हाइट पनि अब के अरे 500 पिक्सल नै भयो कि तर किन यो तलपट्टि ओभरफ्लो भयो भने हाम्रो बडी चाहिँ 500 पिक्सलसम्म यहाँसम्म आएको थियो यदि मैले माथिपट्टिको न्याबलाई हटाएँ भने चाहिँ अब चाहिँ यो के अरे एलिमेन्ट उत्रै हुन्छ बडी र एलिमेन्ट उत्रै हुन्छ तर यो अघि नै हाम्रोमा न्याब पनि छ नि त अनि के अरे न्याबले पनि आफ्नो खाएको छ के अरे एरिया त त्यो न्याबले आफ्नो एरिया खाएर चाहिँ अनि यसले आफ्नो 500 पिक्सल लिएको हुनाले यो तलपट्टि ओभरफ्लो भयो के है त सो यो एउटा चाहिँ ल हाम्रो यो भनेको हाम्रो पर्सेन्टेज भयो अर्को हाम्रो छ भिएच भन्ने छ भिएच र भिडब्ल्यू अनि भिएच ओके सो भिडब्ल्यू भनेको चाहिँ हाम्रो हो भ्यूपोर्टको हाइट अनि भिएच भनेको भ्यूपोर्ट हाइट अनि के अरे भिडब्ल्यू भनेको चाहिँ भ्यूपोर्टको विड्थ हो त्यो भन्दा के हो भने हाम्रो इनिसियली चाहिँ कुनै पनि एचटिएमएल डकुमेन्टमा कुनै पनि यो एचटिएमएल फाइलमा हाम्रो यो के अरे एचटिएमएल पेजलाई चाहिँ जहिले पनि जत्रो स्क्रिन साइज भए पनि हाम्रो ब्राउजरले चाहिँ 100 वटा स्मल इक्वल पार्टमा डिभाइड गर्छ के सो विड्थ भयो भने चाहिँ यसरी 100 वटा पार्टमा डिभाइड गर्छ त्यस्तै गरी के अरे हाइट भयो भने यसरी चाहिँ 100 वटा पार्टमा उ गर्छ डिभाइड कहाँदेखि कहाँसम्म यो पोइन्टदेखि त्यो पोइन्टसम्म तलपट्टि स्क्रोल गर्नसम्म होइन हाम्रो स्क्रिनले कहाँसम्म हेर्न सक्छ त्यहाँसम्म हाम्रो इनिसियल भ्यूपोर्ट भनेको यति मात्रै हो नि जस्ट यति अहिले हामीले हेर्न मिल्ने यो तलपट्टिको त स्क्रोल गर्ने कुरा चाहिँ होइन कि स्क्रोल नगर्ने कुरा चाहिँ त्यसलाई हामीले 100 भागमा डिभाइड गरेको हुन्छ अनि स्क्रिनको साइज घटाउँदै गएपछि पनि त्यो के अरे त्यो 100 भाग चाहिँ 100 भाग नै रहन्छ के खालि त्यसको कति साइज पनि 100 भाग भएको नि डिभाइड हो त्यो चाहिँ 100 भाग चाहिँ के अरे त्यो डिभाइड हुँदै सानो हुँदै जान्छ त्यसको बिचमा त्यो जस्तै हाम्रो 100 भाग चाहिँ पहिला 5 के अरे त्यो सेन्टिमिटरमा थियो भने यो ठुलो हुँदाखेरि हरेक 5 सेन्टिमिटरमा चाहिँ एक-एकवटा लाइन ड्र थियो के अरे त्यो 100 वटा पोर्सनमा डिभाइड गर्नको लागि भने
सानो पारेपछि के हुन्छ भने त्यो साइज चाहिँ अब 5 cm बाट घटेर 1 cm होला, तर नम्बर अफ डिभिजन चाहिँ 100 हुन्छ त्यो पेजको है, भ्युपोर्ट र भ्युपोर्ट हाइट र भ्युपोर्ट विड्थमा। सो हामीले अब के गर्न मिल्छ भने 100 भ्युपोर्ट विड्थ भन्न खोजेको के हो भने यहाँबाट यहाँसम्म चाहिँ यसलाई एक्सटेन्ड गर्दै भन्न खोजेको के साइज जत्रो भए पनि अब यसले चाहिँ रेस्पोन्सिबली नै काम गर्छ। सो अहिलेको लागि मैले हेरेँ भने यसको विड्थ यहाँबाट यहाँसम्म छ होइन, बढायो भने यसको विड्थ पनि बढ्छ, घटायो भने यसको विड्थ पनि घट्छ। यो अहिले किन सिन्स देयर इज सम मार्जिन यसमा, त्यही भएर चाहिँ यो हल्का स्क्रोल भइरहेको हो। नत्र भने त यसको साइज के अरे त्यो स्क्रिनको साइज घट्ने बढ्नेको आधारमा नै घट्ने बढ्ने भइरहेछ नि होइन। त्यो भनेको चाहिँ हाम्रो भ्युपोर्ट विड्थ र हाइटको कमाल हो कि। त्यो भयो। अर्को भनेको चाहिँ हाम्रो रेम। सो रेम र एम भने कस्तो हो भने हाम्रो 1 रेम इज इक्वल टु हाम्रो फन्ट साइज छ नि, हाम्रो जुन चाहिँ फन्ट त्यसको 16 पिक्सलको हो। भन्न खोजेको कस्तो हो भने हाम्रो चाहिँ एउटा कुनै पनि फन्ट जस्तै ल हाम्रो अहिलेको लागि यसमा त हेर्न मिल्दैन होइन। सो 1 रेम गऱ्यौँ भने कस्तो हो भने ट्याक्कै यो फन्ट साइज के अरे त्यो यो 1 रेम भन्नु र ऊ भन्नु एउटै कुरा हो क्या, के अरे 16 पिक्सल भन्नु सेम कुरा, 1 रेम र 16 पिक्सल। सो अब हामीले मैले यहाँ के अरे त्यो 32 पिक्सल गर्नुको साटो यदि मैले 2 रेम गरेँ भने साइज उति नै हुन्छ क्या, 2 रेम भएन। यदि मैले यहाँ के अरे त्यो 32 पिक्सल गरेँ भने उति नै छ, नो चेन्ज। सो 1 रेम इक्वल टु 16 पिक्सल, 1 अनि 2 रेम इक्वल टु 16 × 2 पिक्सल। त्यस्तै गरी एम भनेको नि सेम हो, 1 एम भनेको 16 पिक्सल, 2 एम भनेको 32 पिक्सल। यसमा फरक चाहिँ के त त्यसो भए? अब फरक चाहिँ कहाँ आउँछ भने कस्तो गरौँ भने एलिमेन्टको यहाँ दिउँ होइन, अनि त्यसपछि पी ट्याग दिउँ। के गरौँ भन्दा के गर्नु पर्दैन, हामी चाहिँ के गरौँ भने फन्ट साइजलाई 16 पिक्सल भन्नु हामी अहिलेलाई, अनि विड्थलाई 2 एम दिउँ, उति नै हुन्छ। यसलाई 18 जसैलाई 20 पिक्सल दिउँ र विड्थलाई 2 एम दिउँ भनेको बुझ्यो। अब मैले यदि यहाँ 2 एम नदिकन यदि मैले यहाँ 32 पिक्सल दिएँ भने के हुँदो रहेछ भने एक बिचमा काटिन्छ। फन्ट साइज मैले जति बढाए पनि के अरे पिक्सल चाहिँ 32 नै बनाएँ भने मैले विड्थलाई 32 दिएँ भने विड्थ काटिन्छ। तर 2 एम दिएँ भने के हुन्छ त, हाम्रो फन्ट साइजको आधारमा बढ्छ क्या। अब एम चाहिँ हाम्रो फन्ट साइजसँग रिलेटिभ भएर काम गर्ने चाहिँ एमले हो। रेमले के गर्छ, रेमले चाहिँ हाम्रो के अरे रेम भनेको सिम्पली के अरे त्यो पिक्सललाई उमा एम भन्ने उमा फेरेको युनिटमा त्यो चाहिँ एब्सोल्युट हुन्छ। एम चाहिँ हाम्रो फन्ट साइजको आधारमा बढ्छ कि इट इज के अरे रिलेटिभ टु द फन्ट साइज। सो मैले यहाँ 2 रेम भन्यो भने अब यसले इन्टायर विड्थ खान्छ यसको 2 एम। 16 पिक्सल भन्नु के अरे सरी 16 पिक्सल भन्नु र 1 रेम भन्नु चाहिँ एउटै हो। यसको जम्मा एचसम्म मात्रै आयो। यदि मैले विड्थलाई पनि 1 रेम भनेको भए यो पनि सेम हुन्थ्यो। त्यसैले के हो भने एम युज गरेर चाहिँ हामीले कुनै पनि कुरालाई रेस्पोन्सिभ बनाउन सकिन्छ। यो कुरामा कोही झुकिया छौ रेम र एममा? यो आफैले त्यो रेम र एम मजाले के अरे त्यो युज गर्दै गएपछि चाहिँ हात बस्यो भने अनि सजिलो हुन्छ काम गर्न रेम र एममा। अगाडि बढौँ त म अब केही झुक्या छ भने भन है। के अब लेट्स गो टुवर्ड्स ब्याकग्राउन्ड। ल ब्याकग्राउन्डमा जाऊँ। सो क्लोज अदर्स गरौँ, त्यहाँबाट ब्याकग्राउन्ड। ओके, अनि यो नेभिगेसनलाई बन्द गरिदिन्छु। ओके, फर्स्ट अफ अल मेरोमा छ, मैले हरेक के अरे त्यो ब्याकग्राउन्डलाई 35 भ्युपोर्ट हाइट दिएको छु। अहिले मैले भने नि के गर्छ भनेर यसले। सो यसले चाहिँ हाम्रो हाइटलाई यदि यहाँदेखि यहाँसम्म 100 गरेको छ भने अब यो पार्टदेखि यो पार्टसम्म चाहिँ 35 हाइट होला क्या, 35 के अरे भ्युपोर्ट हाइट। त्यो 35बाट डिभाइड गरेको पोर्सन चाहिँ अब यसले एउटा
ब्याकग्राउन्ड भन्ने उसलाई दिएको छ क्लासलाई होइन। सो अब इफ यु सी क्लियरली हाम्रो हरेक के अरे डिभिजनमा क्लास सेम छ, ब्याकग्राउन्ड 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 भनेपछि यो ब्याकग्राउन्डमा एप्लाई भएको एभ्री स्टाइल्स आर रेप्लिकेटेड इन एभ्री डिभिजन। मैले हिजो भने नि क्लास नेम हामीले के फरक फरकमा युज गर्न सकिन्छ भनेर होइन। सो अब चाहिँ म भन्छु ब्याकग्राउन्ड। अब चाहिँ फर्स्ट अफ अल हामीले के दिनु मिल्यो ब्याकग्राउन्डमा, रङ दिनु मिल्यो। सो कलर भन्ने क्लास रहेछ। सो आइडी कलर, ब्याकग्राउन्ड कलरमा मैले दिएँ रेड। I do this, then we can see यसको रङ रातो आयो। अब अर्को छ हाम्रो इमेज ब्याकग्राउन्ड। सो इमेज त्यो गरेर के गर्नु पर्दैन, ब्याकग्राउन्ड इमेज गर्न मिल्छ। त्यो गरे अनि युआरएल गर्ने, युआरएल गरिसकेर हामीले अर्को के गर्न मिल्छ भने त्यसको पाथ दिने कि अब डबल कोटभित्र के भनेको यो वाला हो। सो यसलाई सेभ गरेँ भने ब्याकग्राउन्ड चाहिँ इमेज। तर यो इमेज यस्तो किन आयो भने मैले यो इमेज खोलेर हेरेँ भने यो इमेज चाहिँ यस्तो छ। अब यो चाहिँ कहाँबाट कहाँसम्म आयो भने यहाँबाट यहाँसम्म मात्रै आयो कि, यति पार्ट मात्रै आयो, जस्ट यति पार्ट। मैले यो फुल इमेजलाई मैले क्रप कस्तो गरेर गराउनु पऱ्यो भने व्हाट आई क्यान डु इज फर्स्ट अफ अल फर्स्ट थिङ आई क्यान डु इज ब्याकग्राउन्ड साइज कभर गऱ्यो भने यसले चाहिँ हाम्रो इन्टायर इमेजलाई त्यो यो सर्टेन पोर्सनमा चाहिँ कभर गरेर हालिदिन्छ क्या। यदि मैले यसलाई 100% गरेँ भने के हुँदो रहेछ हेरौँ, उत्ति केही पनि फरक पर्दैन। के अरे अब चाहिँ त्यो भन्दा के अरे 100% भन्नु र ब्याकग्राउन्ड साइज कभरमा के फरक छ भने अब हेरौँ है त। कभरमा चाहिँ कभर गऱ्यो भने यस्तो आयो। ए सरी कभर र के अरे सरी म झुकिरहेको छु। कभर अनि त्यसपछि 100% भन्नु उस्तै हो। हामीले चाहिँ यो इमेजलाई अब बिचमा ल्याउनु पऱ्यो भने वी क्यान जस्ट डु वान थिङ, ब्याकग्राउन्ड के अरे यो के अरे पोजिसन अनि सेन्टर यो गऱ्यौँ भने हाम्रो यो सर्टेन इमेज चाहिँ बिचमा आउँछ। अब मैले सानो बनाउँदाखेरि यस्तो अनि ठुलो पार्दाखेरि यस्तो किन आयो भने हाम्रो यो चाहिँ यो हाइटले गर्दा हो है। चाहिँ 100% छ, हाइट चाहिँ जम्मा 35 भ्युपोर्ट हाइट छ। अनि मैले ब्याकग्राउन्ड साइजलाई कभर बनाएर हालेको छु भने यसले चाहिँ हाम्रो इमेजलाई सक्दो त्यो इमेजको चाहिँ के अरे प्रपोर्सनलाई चाहिँ अफेक्ट नगरोस् भन्ने आधारमा चाहिँ फिट गरिदिन्छ कि त्यो सर्टेन यो साइजमा। त्यही भएर चाहिँ यो इमेज काटेर आउँछ यसरी। सो यो भनेको हाम्रो ब्याकग्राउन्ड पोजिसन भयो। अर्को अब हाम्रो गर्न मिल्छ ब्याकग्राउन्डको अट्याचमेन्ट। ब्याकग्राउन्ड अट्याचमेन्ट फिक्स्ड गऱ्यो भने अब चाहिँ मैले पेजलाई स्क्रोल गर्दाखेरि यो के अरे यो इमेज चाहिँ स्क्रोल हुँदैन कि यो हुन्छ नि हामीले यदि उमा हेरे के अरे कहिलेकाहीँ के भन्छ त्यसलाई कुनै पेजमा भन्छ नि के अरे प्याराल्याक्स इफेक्ट, त्यही हो क्या यो युजिङ ब्याकग्राउन्डको अट्याचमेन्टलाई चाहिँ हामीले यदि फिक्स बनायौँ भने यो चाहिँ के अरे इमेज नगइकन यो खालि एउटा सर्टेन विन्डोबाट हेरे जस्तो लाग्ने कि होइन, प्याराल्याक्स इफेक्ट लिफ्टमा माथि गए जस्तो लाग्ने कि यसरी है। त्यो भयो। अर्को भनेको के छ भने हाम्रो अब लिनियर उस के अरे ग्रेडियन्ट। त्यो गर्नको लागि चाहिँ हामीले फेरि युज गर्ने भनेको ब्याकग्राउन्ड इमेज नै हो। लिनियर ग्रेडियन्ट भन्ने हुन्छ। सो अब त्यसमा फर्स्ट अफ अल सिम्पल वी क्यान युज 2 कलर्स, रेड र ब्लू युज गरौँ। गऱ्यो भने के हुन्छ भने अब हाम्रो यसरी माथिबाट रातो तलपट्टि चाहिँ निलो कलरको आयो के अरे ग्रेडियन्ट। हामीले यहाँ अरू पनि चलाउनु मिल्छ। जस्तै मैले बिचमा व्हाइट हालेँ भने पनि आउँछ के अरे व्हाइट पनि आउँछ। रेड व्हाइट ब्लू के अरे नेपालको झन्डा जस्तै बनेछ होइन। अब मलाई यदि यसको के अरे त्यो डिरेक्सनलाई चाहिँ फेर्नु पऱ्यो भने मैले यहाँ यतापट्टि ऊ पनि दिन मिल्छ के अरे एङ्गल किन फेरि रेड। सो लेट चाहिँ मलाई चाहिँ अब यसलाई उल्टो बनाइदिनु पऱ्यो भने आई क्यान डु 180 डिजी भनेको चाहिँ सेल्सियसमा डिग्री हो होइन। यो भनेको चाहिँ यो अहिलेको ग्रेडियन्टलाई 180 डिग्रीले घुमाइदिए भन्यो भने ए सरी 180 अरे के अरे 90 त एउटै आइहाल्छ नि 180 90 डिग्रीले घुमायो भने चाहिँ अब उत्तिर घुमेको थियो ठ्याक्कै उत्तिर। त्यसपछि अर्को भनेको 90मा हामीले 90 एड गऱ्यौँ भने कति हुन्छ 0 + 90 90 90 भन्दा 180 180मा उस्तै हुँदैछ। सो लेट्स गो टु 270
डिग्रीमा घुमायौँ भने उतापट्टि जाने रहेछ अनि हाम्रो उल्टो गर्न के गर्ने -180 त्यो गऱ्यौँ भने पनि एउटै त हो नि 180 - 180 होइन र 360 डिग्री गर्नुपर्ने हो 360 गर्नु त के हुँदो रहेछ ए ओके ल 360 डिग्रीले चाहिँ पुरै हुने रहेछ सो यसरी हामीले डिग्रीहरू पनि गर्न मिल्छ त्योभन्दा अझ सजिलो छ टु बटम गऱ्यौँ भने हाम्रो चाहिँ अब के हुन्छ भने बटमतिर गयो टु टप गऱ्यौँ भने सरी टप गऱ्यौँ भने टपतिर गयो टु राइट गऱ्यौँ भने राइटतिर गयो टु लेफ्ट गऱ्यौँ भने लेफ्टतिर गयो यसरी हामीले यो पनि यसरी मिल्छ अब अर्को भनेको यदि मैले 45 डिग्री गरेँ भने अब यो छेउबाट आउने आउँछ होला यसरी होइन यतापट्टिबाट यसरी आयो सो यसरी हामीले डिग्रीहरू पनि गर्न मिल्छ सेट अब अर्को भनेको कहिलेकाहीँ हामीले हेर्न मिल्छ नि इमेजको अगाडिपट्टि गएर हुन्छ के अरे लिनियर ग्रेडियन्ट त्यो पनि हामीले गर्न मिल्छ त्यो गर्नको लागि चाहिँ लिनियर ग्रेडियन्ट इमेज त्यो गरेर फर्स्ट अफ अल त यो दिनु परिहाल्यो ब्याकग्राउन्ड इमेज दिनु परिहाल्यो अनि यसमा यही सेम दिने हो दिनु त होइन अर्को चाहिँ अब हामीले दिन मिल्छ युआरएलमा त्यही दिनु क्या हो ओके सो सो अहिले त हेर्न मिल्दैन किन मिल्दैन थाहा छ कसैलाई किन यो नआएको पहाडपट्टि इमेज सेम आयो माथि र तल किन होला एनीवन एनी आइडिया अपेसिटी बढी भएर सो लेट्स से मैले रेडको ओपेसिटी घटाइदिएँ व्हाइटको पनि ओपेसिटी घटाउनु चाहिँ यहीबाट है ओपेसिटी घटाइदिएँ अनि त्यसपछि के अरे ब्लूको पनि ओपेसिटी घटाइदियो भने भएर त ल यहाँ आयो अब यो आएको छ तर किन नआएको भने अघि नै जस्तै सुरुमा यसलाई मैले यति कुरालाई कपी गरेर यहाँ पेस्ट गरिदिन्छु के गरेँ मैले ल हाम्रो इमेज यसरी आएन होइन यसलाई अहिले जस्तो गरौँ ल यो गऱ्यो भने हाम्रो हेर्न मिल्यो नि त्यो लिनियर के अरे ग्रेडियन्टमा हाम्रो पहाडीपट्टिको इमेज देखियो होइन सो यस्तो पनि गर्न मिल्छ सो यसमा अरू पनि छ जस्तै के अरे रेडियल पनि छ होइन के अरे ग्रेडियन्ट सो हामीले के अरे त्यो गोलोवाला हुन्छ नि कहिले काहीँ रेडियल के अरे वाला के अरे ग्रेडियन्ट हाल्न मिल्छ सो त्यो हेर्नु होला होइन यहाँ छ यहाँ लेखेको छ के अरे मोजिलाको डकुमेन्टेसनमा सो यहाँ यसरी आउँछ सो त्यो गर्नको लागि चाहिँ यो हो यसको सिन्ट्याक्स चाहिँ सो यु क्यान सी दिस एज वेल है त ओके सो अब अर्को सबैभन्दा भेरी भेरी इम्पोर्टेन्ट कुरा आयो यहाँ चाहिँ यो भन्नुभन्दा अगाडि यो भनेपछि चाहिँ आई हेभ टु मेक यु अन्डरस्ट्यान्ड वान थिङ सो लेट्स गो टु मार्जिन र प्याडिङ यति भनिसकेपछि चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा आउँछ सो यति पढिसकेपछि चाहिँ हामीले अर्को के हेर्नुपर्ने हुन्छ भने सिएसएसमा वाट इज द मिनिङ अफ सिएसएस बक्स मोडल भन्ने हेर्नुपर्छ क्या है त फर्स्ट अफ अल बक्स त भइहाल्यो म एउटा ओपनिङ गर्छु डट बक्स कन्टेनरलाई बोर्डर 32 पिक्सल सलिड ब्ल्याक है त यहाँबाट कसैले मलाई मार्जिन र प्याडिङको उ भन्न सक्छ के डिफरेन्स इवन मार्जिन भनेको आफ्नो साइजबाट बाहिरको लिन्छ प्याडिङ भने नि आफ्नै साइजभित्रको लिन्छ हो मार्जिन भनेको चाहिँ स्पेसिङ यहाँबाट त आफूभन्दा बाहिरको स्पेसिङ आफ्नो यो छ नि अहिलेको मैले ग्रिन बनाइदिन्छु येलो बनाइदिन्छु है त येलो बनाऊँ यसलाई चाहिँ रेड बनाऊँ है त ओके सो अहिले हामीले हेर्न सक्छौँ अनि चाहिँ यसमा चाहिँ एउटा बिआर पनि हाल्दिउँ ल अहिले हामीले के हेर्न मिल्यो त अहिले हामीले हेर्न मिलेको के हो हाम्रो यो के अरे प्याडिङ छ नि यो दुइटै कुरा चाहिँ हाम्रो प्यारेन्ट डिभिजन के अरे यो बक्स कन्टेनरसँग के अरे ठाँसेरसँग बसेको होइन यो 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 दुइटै बक्सा अब मार्जिन भनेको के हो भने यो बक्साको रातो छ नि रातो रातो बोर्डर त्यो बोर्डरबाटको स्पेस ल्याउनु भनेको चाहिँ मार्जिन हो त्यो बोर्डरको बाहिरपट्टि चाहिँ स्पेस ल्याउनु भनेको मार्जिन हो भनेको यदि मैले बक्सामा चाहिँ मार्जिन 10 पिक्सल भन्यो भने कस्तो हुन्छ त सर यहाँ होइन मार्जिन भन्ने आइडीमा चाहिँ मार्जिन 20 पिक्सल भन्यो भने कस्तो हुन्छ त हेर्नु त ल यसले योवाला स्पेस लियो नि होइन यति स्पेस लियो नि यसले यहाँ स्पेस खायो नि यति स्पेस
हो यो भनेको चाहिँ मार्जिन र प्याडिङ भनेको के हो भने कन्फ्युज गऱ्यो भने अब चाहिँ यो के अरे रातो ऊबाट भित्रपट्टि स्पेस आयो नि एड भयो नि स्पेस हो त्यो भनेको चाहिँ प्याडिङ हो के ओके बुझ्यो यो कुरा वाट इज मार्जिन वाट इज प्याडिङ हामीले मार्जिन र प्याडिङ सेट गर्ने तरिका पनि फरक फरक छ एउटा त यसरी भइहाल्यो अर्को हामीले गर्न मिल्ने तरिका भनेको गर्न मिल्छ भने मार्जिन मार्जिन कहाँ दिने त मार्जिन टपमा दिने कि टपमा 20 पिक्सल होला होइन टपमा 20 पिक्सल मार्जिन राइटमा 30 पिक्सल होला सेमिकोलन त्यसै गरी मार्जिन बटममा होला 50 पिक्सल त्यसै गरी मार्जिन लेफ्टमा होला 100 पिक्सल ल यसरी पनि दिनु मिल्यो हामीले हरेक साइडलाई लेखेर दिन मिल्यो मार्जिनहरू अर्को तरिका भनेको हामीले दिन मिल्छ मार्जिन 50 पिक्सल 60 पिक्सल यो भनेको के हो भने टप एन्ड बटममा 50 पिक्सल राइट र लेफ्टमा चाहिँ जम्मा के अरे 60 पिक्सल यसरी पनि दिन मिल्छ मार्जिन अर्को भनेको हामीले दिन मिल्छ मार्जिन सिधै हरेकलाई गर्न मिल्छ मार्जिन 50 पिक्सल यो भनेको टप त्यहाँबाट आउँछ टप राइट सो 40 पिक्सल अन राइट अब आउँछ बटम सो 10 पिक्सल अनि त्यसपछि 25 पिक्सल त्यहाँ आउँछ लेफ्ट 40 पिक्सल सो मैले यो यसलाई यतिलाई हटाइदिउँ होइन यति गराउने के हुन्छ हाम्रो हाम्रो टप एन्ड बटममा मार्जिन 50 पिक्सल भयो यता रहेर छेउतिर चाहिँ मार्जिन 60 पिक्सल भयो अनि यो गऱ्यो भने चाहिँ अब टपमा 50 पिक्सल राइटमा 40 पिक्सल तलपट्टि चाहिँ 20 पिक्सल र यतापट्टि चाहिँ 40 पिक्सलको स्पेसिङ आउँछ यो भनेको है सेम कुरा गोज टु प्याडिङ एज वेल खालि यो के अरे मैले अहिले यहाँ लेखाएको छु नि मार्जिन यो मार्जिनलाई हटाएर मैले यदि प्याडिङ लेख्यो भने जस्तो यो मार्जिनलाई मार्जिन प्याडिङ लेख्यो भने प्याडिङ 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 र प्याडिङ यो गर्नु भनेको सेम कुरा हो खालि स्पेसिङ चाहिँ कालिन्छ भन्ने कुरा मात्रै हो क्या सो प्याडिङ टप सो अहिलेको लागि चाहिँ यदि मैले सुरुको प्याडिङलाई हटाइदिएँ भने अनि तलपट्टिको यो यसलाई पनि यसरी बनाइदिएँ भने त हाम्रो प्याडिङ चाहिँ अहिले हेरेर त टपमा 20 पिक्सल प्याडिङ राइटमा 30 पिक्सल प्याडिङ बटममा 50 पिक्सल अनि त्यसपछि के अरे त्यो सबभन्दा बढी यहाँ छ नि के अरे लेफ्टतिर होइन 100 पिक्सल प्याडिङ यसलाई मैले हटाएर फेरि यतापट्टि गरेँ भने टप एन्ड बटममा चाहिँ 50 पिक्सल लिन्छ अब अनि के अरे छेउतिर चाहिँ 60 पिक्सल त्यसै गरी यो हटायो भने अघि नै जस्तै टपमा 50 पिक्सल राइट के अरे राइटमा 40 पिक्सल बटममा 20 पिक्सल र यतापट्टि चाहिँ 40 पिक्सल लेफ्टतिर सो यो भयो हाम्रो मार्जिन र प्याडिङ ओके अब हाम्रो मेन कुरा आउँछ बक्स मोडल इन सिएसएस इन एचटिएमएल र सिएसएस वाट इज बक्स मोडल हामीले यदि कुनै पनि एलिमेन्टलाई इन्सपेक्ट गर्यौँ र त्यो कुरालाई हामीले यदि यसरी चाहिँ हेर्यौँ भने प्याडिङ पछि यसरी हामीले हेर्यौँ भने हामीले के हेर्न मिल्यो त फर्स्ट अफ अल यहाँ के लेखाएको छ डिस्प्ले ब्लक लेखाएको छ यो भनेको के हो भने यो एलिमेन्ट चाहिँ भनेको डिभ एलिमेन्ट चाहिँ इट इज अ ब्लक लेभल एलिमेन्ट ब्लक लेभल एलिमेन्ट भन्नुको मतलब के हो भने ब्लक लेभल एलिमेन्टले चाहिँ एचटिएमएल को त्यो सर्टेन हाइटसम्म छ नि भनेको यसले यहाँबाट यहाँसम्म अकुपाई गरेको हाइट छ नि त्यो हाइटमा चाहिँ यदि कुनै पनि डिभ युज गरेको हो भने त्यसले चाहिँ इन्टायर लिन्छ क्या यसको के अरे विड्थ अकुपाई गर्छ भनेको यदि मैले यो डिप पछि यहाँ जे पनि लेख्छु नि हाहा लेखेँ भने त्यो हाहा चाहिँ अब यो डिप भन्दा के अरे त्यो आउँछ क्या तलपट्टि किन भन्दाखेरि डिभ इज अ ब्लक लेभल एलिमेन्ट त्यही भएर यसले इन्टायर लेखेको छ हेर त मैले यदि यसमा यसरी हाइलाइट गरेँ भने यु क्यान सी यो पुरै के अरे त्यो पहेँलो पार्ट कि त ओरेन्ज पार्ट त्यो इन्टायर रोमा गयो नि हो किन होइन सो डिभ चाहिँ ब्लक लेभल एलिमेन्ट हो यो पनि ब्लक लेभल एलिमेन्ट हो तर मैले यदि अरूले कुनै लिएँ फर इक्जाम्पल मैले अब यो के अरे ब्लक लेभल एलिमेन्टलाई हटाइदिएँ फर इक्जाम्पल अहिले चाहिँ मैले यहाँ डिस्प्ले ब्लकलाई हटाएर डिस्प्ले इनलाइन भने अब के हुन्छ त अब हेर त हाम्रो यो के अरे यो चाहिँ अब बक्स मोडल चाहिँ कस्तो भयो त इनलाइन भयो कि यसको चाहिँ अब यो वाला डिभिजन
डिस्प्ले इनलाइन भयो। यदि यसलाई अर्को पनि हुन्छ इनलाइन ब्लक, इनलाइन ब्लक भनेको चाहिँ त्यसले सडन यसको आफ्नो गिभन हाइट चाहिँ लिन्छ कि अघि नै हाइट लिएको छैन नि होइन, के अरे इनलाइनले चाहिँ त्यहाँभित्र भएको कन्टेन्टको हाइट कति हो त्यति लिन्छ। इनलाइन ब्लकले चाहिँ हामीले यहाँ स्पेसिफाई गरेको हाइट लिन्छ। अनि यतापट्टि अनि यसको चाहिँ के अरे इनलाइन ब्लक बनाइसकेपछि यसले आफ्नो चाहिने मात्रै लिन्छ, के अरे चाहिने एरिया मात्रै। सो अब वाट आर अब एचटिएमएलमा ब्लक लेभल एलिमेन्ट कुन कुन छन्? एउटा डिभ ब्लक लेभल एलिमेन्ट हो, पी ट्याग ब्लक लेभल एलिमेन्ट हो, बटन होइन बटन इनलाइन लेभल एलिमेन्ट हो, ए ट्याग इनलाइन लेभल एलिमेन्ट हो, स्प्यान ट्याग इनलाइन लेभल एलिमेन्ट हो। त्यो सबै हामीले यहाँ हेर्न मिल्छ होइन, गुगलमा गएर एचटिएमएल ब्लक लेभल एलिमेन्ट्स एन्ड इनलाइन लेभल एलिमेन्ट्स कुन कुन हो भनेर सो यो हामीले यहाँ हेर्न मिल्छ। सो यो लिङ्कमा छ है ब्लक लेभल एलिमेन्ट कुन कुन छ, अनि स्प्यान ट्याग एउटासम्म सबै कुरा यहाँ गरेर तपाईँहरूले हेर्न मिल्छ है। सो अब हामीले अर्को कुरा के हेरौँ भने बक्स मोडल अफ सिएसएस। कुनै पनि हाम्रो सिएसएसमा जुन पनि ट्यागको हरेक ट्यागको के अरे त्यो आफ्नो आफ्नो ब्लक लेभल हुन्छ। मैले अहिले यदि मैले हेरेँ भने हाम्रो योवाला बक्साको होइन, यो बक्साको के भन्छ ब्लक लेभल कता गयो किन हरायो? मैले यो बक्साको ब्लक लेभल एलिमेन्ट हेऱ्यो भने के हुन्छ भने सबैभन्दा भित्रपट्टि के छ कन्टेन्ट। यो भन्न खोजेको के हो भने यो बक्साको चाहिँ हाइट र विड्थ के सबभन्दा भित्रपट्टि हुन्छ हाइट र विड्थ कुनै पनि सिएसएस एलिमेन्टको। त्योभन्दा हाइट र विड्थ भइसकेपछि त्योभन्दा बाहिरपट्टि हुन्छ प्याडिङ भन्दा बाहिरपट्टि हुन्छ के अरे बोर्डर, त्योभन्दा बाहिरपट्टि हुन्छ मार्जिनबाट भन्दा बाहिरपट्टि हुन्छ के अरे यो बाहिरपट्टि के अरे पोजिसन। त्यो भनेको हामी अब हेर्ने हो योवालाई, त्यो टप बटम राइट लेफ्ट के अरे पोजिसन अब हेर्ने हो त्यो हुन्छ है त कुनै पनि सिएसएसको एलिमेन्टको। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ है। सो अब हामीले बक्स मोडलमा देयर आर टु काइन्ड्स के त्यो गर्ने के थियो भने जहिले पनि हामीले गएर चाहिँ बडीमा हेऱ्यौँ भने बक्स पेजिङ गऱ्यौँ भने हाम्रो सुरुमा चाहिँ कन्टेन्ट बक्स हुन्छ र हामीले जहिले पनि सेट गर्नुपर्ने भनेको चाहिँ यो वाला हो के अरे बोर्डर बक्स। बोर्डर बक्स गऱ्यौँ भने कस्तो हुन्छ भने हामीले प्याडिङ गऱ्यौँ भने चाहिँ यसले खाने इनिसियल स्पेस नखाइकन चाहिँ यसले आउटर स्पेसमा फरक पर्दैन कि आफ्नो भित्री एरियाले खान्छ, आफ्नो बाहिर एरिया खाँदैन यसले। तर के अरे त्यो कन्टेन्ट बक्समा चाहिँ यसले बाहिरको एरिया पनि ठुलो हुन्छ। भन्न खोजेको कस्तो हो भने मैले अहिले बोर्डर बक्स नबनाइकन यो प्याडिङवाला ठाउँमा मैले प्याडिङ 20 पिक्सल हालिदियो भने यसको यो बक्साको साइज बढ्छ हेर ठुलो हुन्छ बक्सा ठुलो पनि। तर मैले अहिले यहाँ के अरे यो बोर्डर बक्स हाल्यो भने ठुलो हुँदैन बक्सा। बट हाइट र विड्थलाई हटाइदिउँ, सरी डिस्प्ले राख्नुपर्छ बक्स साइज बोर्डर बक्स भयो त भयो। अनि त्यसपछि यदि मैले यसलाई हटाएँ भने चाहिँ बट है यसले यहाँ फोटो देखाएको छ ल यहाँ कन्टेन्ट ओके मैले भन्न खोजेको यस्तो हो कि कन्टेन्ट बक्स बनायो भने चाहिँ हाम्रो के अरे प्यारेन्ट कन्टेनरबाट चाहिँ चाइल्ड कन्टेनर बाहिरपट्टि गइदिन्छ। तर के अरे बोर्डर बक्समा हामीले चाहिँ प्याडिङ हाल्दाखेरि चाहिँ आफ्नो भित्रपट्टि सीमित हुन्छ कि यसले आफ्नो साइज बढ्दैन। अघि भन्थ्यो नि के अरे त्यो साइज बढ्छ बढ्दैन भनेर। यहाँ चाहिँ यो कुरा किन भएन भने यो अलरेडी उसको के अरे प्यारेन्टको भित्रपट्टि थियो, त्यो भएर भएन होइन। मैले यसको प्यारेन्टको कन्टेनरको विड्थलाई लेट्स से 300 पिक्सल बनाइदिन्छु। कति भन्दा पिक्सल बनाएँ भित्र बनाउँछु होइन। अनि यहाँ चाहिँ अहिले बोर्डर बक्स छ, यदि मैले बनाएन भने अनि त्यसपछि यसको प्याडिङ मैले 25 पिक्सल बनाइदियो भने 25 पिक्सल 60 पिक्सल
कन्टेन्ट बक्स किन काम नगरेको यसले जे होस् यसमा मेरोमा खै किन काम गरेन आई हेभ नो क्लु है बट ओके सो यसो हामीले हेऱ्यौँ भने के अरे कन्टेन्ट बक्समा चाहिँ हाम्रो प्याडिङ हाल्दाखेरि हाम्रो चाइल्ड कन्टेनरको साइज चाहिँ बढेर ओभरफ्लो भइदिन्छ कि तर के अरे बोर्डर बक्समा हाल्यो भने चाहिँ कहिले पनि ओभरफ्लो हुँदैन भित्रैपट्टि बसिरहन्छ है त्यो चाहिँ डिफ्रेन्स हो मेरोमा किन भएन मलाई बुझिनँ अहिले मेरो किन भएन है सो एउटा के रुल अफ थम चाहिँ के हो भने जहिले पनि हामीले एचटिएमएल सेक्सनमा काम गर्दाखेरि अलवेज हाम्रो के अरे त्यो यो एभ्री सबै कुराको बक्स साइजिङ चाहिँ उ बनाउनुपर्छ के अरे बोर्डर बक्स जहिले पनि है त्यो चाहिँ जहाँ पनि उ हुन्छ के भन्छ त्यसलाई एभ्री इन्डस्ट्रीमा एभ्री टेम्प्लेटमा तिमीहरूले गएर हेऱ्यौ भने के अरे यो बक्स साइजिङ चाहिँ यो नै बनाएको हुन्छ बोर्डर बक्स नै त्यो भयो त्यहाँबाट कति बज्यो होला 6:10 बज्यो ए सुन्न अनि सुपार यो बक्स साइजिङ बोर्डर बक्स गराउँदा होइन एउटा कुनै एउटा बक्सको विड्थ चाहिँ लेट्स से 200 पिक्सल छ अरे अनि हामीले चाहिँ त्यसलाई प्याडिङ बढाउँदै गयौँ भने त्यो विड्थलाई चाहिँ असर गर्छ कि के अरे त्यो बोर्डर बक्स बनाउँदाखेरि प्याडिङ हाल्यो भने त्यही त मैले भने नि विड्थ गर्दाखेरि प्याडिङ हाल्यो भने कस्तो भइदिन्छ भने बोर्डर बक्समा चाहिँ यसको विड्थ बढ्दैन कि यसको भित्रपट्टिको स्पेस चाहिँ बढ्छ के ए भित्रको स्पेस चाहिँ कन्ज्युम गर्ने हो त्यसले प्याडिङ गर्दा तर के अरे त्यो कन्टेन्ट बक्स बनाउँदाखेरि चाहिँ त्यसले भित्रको स्पेस पनि हाल्छ तर त्यो ऊभन्दा ओभरफ्लो हुन्छ क्या ए ठिक ठिक है त सो ओके आज 6 बजिसकेछ यहाँसम्म गरौँ आज होइन भोलि चाहिँ यति कुरा भोलि गरौँ ल भोलि खासै भोलि चाहिँ अब भोलि यो के अरे टप राइट बटम लेफ्ट अनि त्यसपछि के अरे के भन्छ त्यसलाई स्ट्याटिक पोजिसन रिलेटिभ पोजिसन अनि एब्सोल्युट पोजिसन फिक्स्ड पोजिसन स्ट्याटिक पोजिसनले के गर्छ त्यहाँबाट कुनै पनि ट्यागबाट हामीले कुनै जुन पनि ट्यागलाई हामीले स्टाइलिङ गरेर उ बनाउनु हुन्छ के अरे बटन सो ए ट्यागलाई बटन ट्यागलाई पी ट्यागलाई जसलाई पनि त्यो कसरी गर्ने हेरौँ ल त्यहाँबाट इमेजहरूलाई हामीले कसरी चाहिँ ह्यान्डल गर्ने हेरौँ ल त्यहाँबाट अब हाम्रो फर्स्टमा चाहिँ रेस्पोन्सिभहरू बनाउनु पर्ने हुन्छ त्यसको लागि उ हेरौँ ल भोलि फ्लेक्स बक्स र ग्रिड त्यहाँबाट अनि एनिमेसनमा जाम्ला त्यहाँबाट चाहिँ अनि हामीले सेसेसै उमा जाम्ला के अरे अस्तिको त्यसपछि चाहिँ हामी चाहिँ अस्तिको ब्लग र फर्मलाई डिजाइन गरौँ त्यहाँबाट चाहिँ उमा जाम है त हामी के अरे मिडिया क्वेरीमा टु मेक थिङ्स रेस्पोन्सिभ है ओके सो श्रीकृष्ण आजलाई यति नै भइहाल्यो आज रेकर्डिङ अफ गरिदिएँ अनि मिटिङ पनि एन्ड गरिदिउँ सिरी ओ सिरी छैन फेरि छैन जस्तो छ म नै उयो गरिदिन्छु त्यसपछि ल मले गरिदिनु ताजा सो गाइज होइन अब हामी चाहिँ यति नै गरौँ अब सबैले सिक्यो पनि सिकि पनि रह होला होइन सिएसएस अनि मैले नि जे होस् मलाई नि रिभिजन भइरहेछ सुपार धेरै धेरै धन्यवाद सुपारलाई अनि त्यही हो गाइज भोलि पनि आऊँ होइन यसरी नै जे होस् नयाँ कुरा सिकिन्छ दिनदिनै सो थ्याङ्कफुल टु सुपार तिमीले त्यही हो गाइज ल आजलाई यति नै गरौँ कसैले के छ भने भनौँ यसो सिएसएसको बारेमा भए पनि हुन्छ अरू बारेमा पनि भए पनि हुन्छ नभए हामीले चाहिँ एन्ड गर्नुपर्छ आज चाहिँ के छ त दालियन उज्जवल भाइ केही छैन मलाई रिकल भइरहेछ जे होस् ल ठिक छ केही छैन है नि त ल एन्ड गरौँ है त त्यसो भए ल यु क्यान लिभ नाउ गाइज केही छ भने भनौँ होइन अदरवाइज यु क्यान लिभ नाउ ओके गुड बाई ल सुपार त है त एन्ड गरेर जाँदा हुन्छ गाइस साटा के अरे सायद सिकिसनले त्यो रेकर्डिङ गरेर राखेको होला अब त्यो आउँछ अनि स्टक बस्छ रेकर्डिङ चाहिँ हामी चाहिँ अस्ताला बिस्ता भनौँ अब ल अनि यदि कसैले सेसेस हेरिरहेको छ भने चाहिँ सबै के अरे मान्छेहरूलाई सबैजनालाई हरेक कुरा आउँछ भन्ने छैन होइन के अरे सेसेसमा त्यो भएर यो सेसेस चाहिँ जति एक्सपर्ट भए पनि हामीले त्यो यदि सिकेर त्यो आफैले सिकेनौँ भने आफैले प्रोजेक्ट गरेनौँ भने चाहिँ खासै फरक पर्दैन क्या अनि त्यही भएर गर्दै गरौँ म पनि के अरे त्यो गर्दै गएको अहिले किन कुनै कुरा काम गर्दैन म अझै पनि झुकिन्छु होइन सो त्यस्तो भइरहन्छ सेसेसमा चाहिँ सो
बाई ल गुड बाई बाई गाइज